के थियो भन्दाखेरि हामीले लास्ट क्लासमा के हेर्दै थियौँ भन्दाखेरि होमोजिनियस रियाक्सन्सहरू हेर्दै थियौँ। होमोजिनियस रियाक्सन भनेको चाहिँ के हो भन्दाखेरि हाम्रो चाहिँ ग्रेडियन्टमा भर नपर्ने खालको जुन रियाक्सनहरू हुन्छ, जुन चाहिँ हाम्रो सबैभन्दा सिम्पल खालको रियाक्सन, जुनमा चाहिँ हामी रियाक्सन प्रपर्टीहरू मात्रै हेर्छौँ। हाम्रो रियाक्सन बेसिक रियाक्सन थियोरी भनेर हामीले हेऱ्यौँ होइन, रियाक्सनको प्रपर्टीहरू मात्रै हेर्छौँ। त्यो हेरेर स्टडी गर्ने खालको रियाक्सनहरू हाम्रो के थियो भन्दाखेरि होमोजिनियस रियाक्सन थियो भनेर भन्यौँ होइन। हो त्यसमा हामीले के हेऱ्यौँ भन्दा रियाक्सन इक्विलिब्रियमका बारेमा हेऱ्यौँ, रियाक्सन यील्डको बारेमा हेऱ्यौँ, बायोलोजिकल रियाक्सन, फर्स्ट अर्डर रियाक्सन, जीरोथ अर्डर रियाक्सन, माइकलिस मेन्टेन रियाक्सन, यी सबै चिजहरूको बारेमा हेऱ्यौँ होइन। कसरी रियाक्सनले बिहेभ गर्छ, यसको चाहिँ मेन फन्डामेन्टल चिजहरू के हो, सबस्ट्रेट चेन्ज हुँदाखेरि कसरी चेन्ज हुन्छ, टेम्परेचर चेन्ज हुँदाखेरि कसरी चेन्ज हुन्छ, रियाक्सन रेट, यो सबै कुरोहरू हामीले हेऱ्यौँ। अब त्यसैलाई कन्टिन्यू गर्दै गर्दै अब आज हामी के हेर्दैछौँ भन्दाखेरि सुरु चिज हामीले हेर्ने भनेको यील्ड इन सेल कल्चर। अब हामीले रियाक्सन यील्डको बारेमा अगाडि पनि कुरो गरेको। रियाक्सन यील्ड हामीले 3 खालको हुन्छ भनेर हामीले कुरो गरेको थियौँ होइन। कुनै एउटा इन्जाइमेटिक रियाक्सन भइरहेको छ भने त्यसमा चाहिँ बेसिकली 3 खालको यील्ड हुन्छ भनेर हामीले कुरो गरेको थियौँ लास्ट क्लासमा। के 3 खालको के यील्ड हुन्छ भन्दाखेरि एउटा भनेको हाम्रो थियोरिटिकल यील्ड भयो है त, थियोरिटिकल यील्ड भयो। अर्को भनेको हाम्रो अब्जर्वेबल यील्ड। थियोरिटिकल यील्ड भनेको हामीले रियाक्सन हेऱ्यौँ। सपोज एउटा मोलिकुलर ग्लुकोज छ, एउटा मोलिकुलर ग्लुकोजबाट एउटा मोलिकुलर फ्रुक्टोज भनौँ है त, आइसोमरेजले हो त्यो भनेको हाम्रो थियोरिटिकल यील्ड हो। त्यसमा भनेको 100% एउटा मोलिकुलर ग्लुकोजले एउटा मोलिकुलर फ्रुक्टोज बनाउने भयो, अनि द अमाउन्ट अफ फ्रुक्टोज द्याट इज प्रोड्युस फ्रम 1 मोलिकुलर ग्लुकोज इज इक्वल टु 1/1 गरेर गर्दाखेरि आउने थियोरिटिकल यील्ड भनेको म्याक्सिमम 100% हुन्छ। अब्जर्वेबल यील्ड भनेको के हो भन्दाखेरि हाम्रो त्यहाँनिर ग्लुकोजको चाहिँ त्यहाँनिर उहरू हुनसक्छ, इम्प्युरिटीहरू हुनसक्छ है त। अर्को चाहिँ ग्लुकोज डिहाइड्रोजनेज भन्ने इन्जाइम चाहिँ मिस्टेकले पर्यो अरे, त्यसले गर्दाखेरि के हो भन्दाखेरि ग्लुकोजबाट चाहिँ अर्कै एउटा कम्पाउन्ड पनि भएर कुनै कुनै डिहाइड्रोजनेजले के गर्यो भन्दाखेरि ग्लुकोनिक एसिडतिर गयो होइन। ग्लुकोजबाट फ्रुक्टोज अलिकति 50% फ्रुक्टोज बनायो, आइसोमरेजले 50 बनायो, अनि डिहाइड्रोजनेजले ग्लुकोनिक एसिड बनायो 50%। अनि त्यो हुँदाखेरि हाम्रो अब्जर्भड यील्ड, द अमाउन्ट अफ फ्रुक्टोज द्याट इज फर्मड इज रिड्युस्ड, किनकि हाम्रो जुन इन्जाइम हामीले युज गरिरहेको छौँ त्यसमा इम्प्युरिटी छ, हो त्यो खालको कुरो गरेको थियौँ होइन हामीले। अनि तेस्रो हाम्रो के थियो भन्दाखेरि स्पेसिफिक यील्ड चाहिँ, स्पेसिफिक यील्ड चाहिँ कतिखेर हुन्छ भन्दाखेरि हाम्रो इन्जाइमको चाहिँ पर युनिट इन्जाइम कन्जम्सनमा कि त पर युनिट सेल मास कन्जम्सनमा कति चाहिँ पर युनिट सेल मास युज हुँदाखेरि कति चाहिँ हाम्रो प्रोडक्ट प्रड्युस भयो भन्ने खालको कुरो हाम्रो 1/E कि त 1/X वाला चिज पनि एड गरेर हेर्दाखेरि हाम्रो स्पेसिफिक, तेस्रो चाहिँ स्पेसिफिक वाला थियो होइन। अनि हो त्यो चाहिँ हामीले रियाक्सन यील्ड थियो। अब हामी चाहिँ के गर्दैछौँ भन्दाखेरि सेल कल्चरमा। अब यो भनेको स्पेसिफिक जस्तैसँग रिलेटेड हो, स्पेसिफिकमा भनेको हाम्रो सेल पर युनिट सेलले कति युज गर्छ भन्ने कुरो भएको थियो होइन। अनि अब हामीले चाहिँ हेरौँ है त सेल कल्चरमा यील्ड कसरी हामीले हेर्दो रहेछौँ भनेर। When we consider processes such as cell growth, we are in effect lumping together many individual enzyme and chemical conversion. जब हामीले सेल ग्रोथको कुरो गर्छौँ नि, हामीले बायोमास इन्क्रिज, सेल त्यो हाम्रो चाहिँ बायोरियाक्टरमा बायोमास बढ्दैछ भनेर भन्दैछौँ होइन। बायोमास बढ्दाखेरि चाहिँ के हुने हो भन्दाखेरि धेरै खालका रियाक्सनहरू भइरहेको हुन्छ नि त। हाम्रो चाहिँ ग्लुकोजको ग्लाइकोलाइसिस प्रोसेस मात्रै हेऱ्यौँ भने पनि त्यसमा पनि त कति 8-9 वटा रियाक्सन भइरहेको हुन्छ। ग्लुकोजबाट ग्लुकोज 6 फोस्फेट बनाऊ, फ्रुक्टोज 6 फोस्फेट बनाऊ, 20 फोस्फेट बनाऊ, अनि डिएचएपी बनाऊ, अनि त्यसपछि हाम्रो अर्को 20 फोस्फेट बनाऊ, त्यसपछि हुँदै हुँदै गएर लास्टमा पाइरुवेट बनेर बनाऊ, हो त्यो खालका चिजहरू चाहिँ धेरै खालका रियाक्सनहरू भइरहेका हुन्छ नि त होइन। So when we consider processes such as cell growth, we are in effect lumping together many individual enzyme and chemical conversions. Despite this complexity, yield principles can be applied to cell metabolism to relate to how the flow of substrate in metabolic pathways relate the flow of substrate in metabolic pathways to the formation of biomass and other products. हामीले यो सबै जुन इन्जाइम रियाक्सनलाई एकै ठाउँमा लम्प गरेर हाम्रो चाहिँ इनपुट यति भयो, आउटपुट यति भयो भनेर सिधै यील्ड क्याल्कुलेट गर्न सक्छौँ। Yield that are frequently reported and of particular significance are expressed using yield coefficient or yield factors. है त कुनै खालका जुन यो अहिले नेक्स्ट स्लाइडमा गएर हामी हेर्छौँ है त। सेभरल yield coefficients such as yields of biomass from substrate, हामीले यो उस मास हाम्रो चाहिँ मास ब्यालेन्स भइरहेको थियो नि, YXS YXP हाम्रो बायोमास हाम्रो PS भनेको सबस्ट्रेट प्रोडक्ट फ्रम सबस्ट्रेट, बायोमास फ्रम सबस्ट्रेट, हो त्यो खालका चिजहरू हामीले यील्डहरू हेरेका थियौँ नि। यील्ड हामीले कसरी क्याल्कुलेट गर्ने, हाम्रो अर्को के थियो भन्दाखेरि RQ हाम्रो चाहिँ रेस्पिरेटरी कोसेन्ट थियो। रेस्पिरेटरी कोसेन्ट भनेको के थियो भन्दाखेरि द अमाउन्ट अफ अक्सिजन कार्बन डाइअक्साइड प्रोड्युस टु द अमाउन्ट अफ अक्सिजन कन्ज्युम्ड वाला चिजहरू थियो। यो सबै भनेको हाम्रो यील्ड हो। यील्डको अलग अलग टाइपको कुनै पनि आउटपुट भएको चिज डिभाइडेड बाई कुनै पनि इनपुट भएको चिज खालका चिज छन् भने त्यो हाम्रो यील्ड भयो है त।
Several yield coefficients such as yield of biomass from substrate, yield of biomass from oxygen, the yield of product from substrate are commonly in use. Yield coefficient allow us to quantify the nutrient requirement and production characteristics of an organism. अब yield चाहिँ हामीलाई के गर्यो बेसिकली भन्दाखेरि हामीलाई कुनै अमाउन्ट चाहियो है त, हाम्रो सिस्टमले यति अमाउन्ट कन्ज्युम गर्छ भनेर सजिलै क्याल्कुलेट गर्ने चिज चाहिँ हाम्रो यील्ड कोएफिसिएन्टले हामीलाई हेल्प गर्यो. फर एक्जाम्पल y-axis इज द मास अफ मोल्स अफ बायोमास प्रोड्युस्ड पर मास अफ मोल्स अफ सबस्ट्रेट कन्ज्युम, y-ps इज द मास अफ प्रोडक्ट फर्म्ड पर सबस्ट्रेट कन्ज्युम, px इज द प्रोडक्ट फर्म्ड पर मोल अफ बायोमास फर्म. अब यो कहिलेकाहीँ यो पनि हेर्न सक्छौँ नि त हामीले बायोमास कति बन्यो. हाम्रो रियाक्सनमा के थियो भन्दाखेरि सबस्ट्रेट प्लस हाम्रो सबस्ट्रेटमा कार्बन सोर्स भयो प्लस नाइट्रोजन सोर्स प्लस चाहिँ हाम्रो अरू के हुन्थ्यो भन्दाखेरि अक्सिजन दिँदाखेरि हाम्रो के थियो बायोमास प्लस CO2 प्लस H2O प्लस चाहिँ हाम्रो प्रोडक्ट. यो थियो नि हाम्रो बेसिक हाम्रो बायोमास वाला रियाक्सन भनेको बेसिक यो प्रोडक्ट फर्मेसन वाला रियाक्सन भनेको यो. कुनै कुनै बेला प्रोडक्ट फर्मेसन नभएको हुन सक्छ. यदि हामीले अमाउन्ट अफ मोल्स अफ बायोमास डिवाइड बाइ मोल्स अफ सबस्ट्रेट गर्यौँ भने y-axis वाला यील्ड आयो. यदि मोल्स अफ p डिवाइड बाइ मोल्स अफ s गर्यो भने y-ps आयो. मोल्स अफ p डिवाइडेड बाइ मोल्स अफ p गर्यो भने y-px आयो. y-x हो मोल्स अफ बायोमास फर्म पर युनिट मोल्स अफ मास अक्सिजन कन्ज्युम. हामीले यदि मोल्स अफ p डिवाइड बाइ मोल्स अफ o गर्यो भने हाम्रो y-x आयो. y-cs मोल्स अफ कार्बन डाइअक्साइड फर्म पर युनिट मोल्स अफ सबस्ट्रेट कन्ज्युम. CO2 मोल्स अफ CO2 डिवाइड बाइ मोल्स अफ s गर्यो भने y-cs भयो. rq भनेको हाम्रो के हो भन्दाखेरि कार्बन डाइअक्साइड फर्म पर अक्सिजन कन्ज्युम, मोल्स अफ कार्बन डाइअक्साइड फर्म पर मोल अफ अक्सिजन कन्ज्युम. दिस यील्ड इज कल्ड द रेस्पिरेटरी कोएफिसिएन्ट. y-ATP. अब यो y-ATP र y-cal चाहिँ हामीले यहाँनिर हालेका छैनौँ, तर बेसिकली y-ATP भनेको चाहिँ के हो भन्दाखेरि हाम्रो चाहिँ कति एटिपी, सपोज हाम्रो ग्लाइकोलाइसिस खालको प्रोसेस भयो हैन, ग्लाइकोलाइसिसमा कतिवटा एटिपी प्रोड्युस हुन्छ त भन्ने खालको हामीसँग सर्टेन इन्फर्मेसन त छ नि हामीसँग हैन. अब त्यो इन्फर्मेसनलाई हामीले कुन तरिकाले युज गर्छौँ, हामी ग्लाइकोलाइसिसबाट बनेका प्रोडक्टहरू चाहिँ टीसीए साइकलमा जान्छन् कि जाँदैन, हाम्रो एरोबिक अक्सिडेसनमा जान्छन् कि जाँदैनन् भन्ने कुरो हेरेर हाम्रो वी क्यान आइदर कन्सिडर 4 एटिपी बिङ प्रोड्युस्ड जस्ट फ्रम ग्लाइकोलाइसिस. 4 हो कि जस्तो लाग्छ मलाई, एक्ज्याक्टली याद छैन है त्यस्ता चिजहरू. तर बेसिकली हाम्रो ग्लाइकोलाइसिस मात्रैबाट प्रोड्युस भएको एटिपी हामीले हेर्न सक्छौँ कि त अक्सिडेटिभ पाथवेमा जाँदो रहेछ भने ग्लाइकोलाइसिसबाट प्रोड्युस भएको जुन NADH र NADPH जुन छ तिनीहरू पनि त हाम्रो ट्राइकार्बोक्सिलिक एसिड साइकलमा लास्टमा इलेक्ट्रोन ट्रान्सपोर्ट चेनमा गएर त्यहाँबाट एटिपी प्रोड्युस गर्छ. अनि हो त्यो सबै चिजहरू हेरेर हामीले टोटल एटिपी फर्म पनि हेर्न सक्छौँ ग्लाइकोलाइटिक प्रोसेसबाट. ती सबै कुरोहरू हो हैन. अनि मास अफ मोल्स अफ बायोमास फर्म पर मोल्स अफ एटिपी कन्ज्युम. फर एक्जाम्पल हाम्रो चाहिँ सेलको ग्रोथ हुँदैछ, ग्रोथ हुँदाखेरि के भयो भन्दा पाइरुवेटमा गयो, पाइरुवेट चाहिँ गएर हाम्रो चाहिँ टीसीए साइकलमा गएर अरू खालका कम्पाउन्डहरू बनायो हैन, जुन चाहिँ सेललाई चाहिएको छ एमिनो एसिडहरू बनाउने पाथवेमा गयो. अनि हो त्यो बायोमास जुन फर्म भएको छ हो त्यो हुँदाखेरि कति एटिपी चाहिँ बन्यो भन्ने कुरा हामीले यदि एस्टिमेट गर्न सक्छौँ भने दिस इज अनदर टाइप अफ यील्ड, द अमाउन्ट अफ द मास और मोल्स अफ बायोमास फर्म पर मोल्स अफ एटिपी फर्म. y-cal अब मास फर्म पर किलो क्यालोरी अफ हिट इभल्भ ड्युरिङ फर्मेन्टेसन. यदि हाम्रो सपोज ग्लाइकोलाइसिस भएको छैन, ग्लाइकोलाइसिस हुँदाखेरि ग्लुकोज चाहिँ हाम्रो के भयो भन्दाखेरि फर्मेन्टेसन भएको छ, इथेनोल प्रोड्युस भइरहेको छ, ग्लुकोजबाट इथेनोल बनिरहेको छ हैन. अनि इथेनोल भन्दा हिट अफ रियाक्सन कति छ भनेर हामीले एस्टिमेट गर्न सक्छौँ. हामीले त पढेको छ नि त हिट अफ रियाक्सनको बारेमा, इनर्जी ब्यालेन्समा हामीले हेऱ्यौँ हैन, अनस्टेडी इनर्जी ब्यालेन्समा हेऱ्यौँ. अनि त्यसपछि अस्ति हिट ट्रान्सफरमा हेऱ्यौँ. सबै थोकमा हामीले चाहिँ हिट अफ रियाक्सन पढाएको छ. अनि हो त्यो हिट अफ रियाक्सन हुँदाखेरि पर क्यालोरी हिट इभल्भ हुँदाखेरि हिट चाहिँ त्यहाँनिर जेनेरेट हुँदाखेरि कि त कन्ज्युम हुँदाखेरि चाहिँ हाम्रो कति बायोमास फर्म भयो, यो y-cal भयो. त्यसरी अलग अलग खालका यील्डहरू हुन्छ हैन. अब यी अलग अलग खालका यील्डहरूको चाहिँ आफ्नै फाइदा छ. जस्तै हाम्रो चाहिँ बायोमास प्रोड्युस पर सबस्ट्रेट कन्ज्युमले हाम्रो बायोमासको ग्रोथ कति भइरहेको छ. इफ बायोमास इज आवर अल्टिमेट प्रोडक्ट, हाम्रो प्रोडक्ट फर्मेसन कसरी भइरहेको छ, हाम्रो बायोमासको कति भाग चाहिँ प्रोडक्ट बनिरहेको छ, अक्सिजन कन्जम्सन कसरी भइरहेको छ, इनर्जी कसरी युज भइरहेको छ, हामीले कुलिङ चाहिँ कति गर्नु पर्यो, हाम्रो एमाउन्ट अफ सेल्स एमाउन्ट अफ बायोमासको हिसाबले. ती सबै कुरोहरू चाहिँ यी सबै खालका जुन एस्टिमेसनहरू हुन्छन् ती एस्टिमेसनहरूको चाहिँ हाम्रो के हुन्छ यील्ड कोएफिसिएन्टले चाहिँ ती एस्टिमेसन गर्नलाई हेल्प गर्छ. अब the definition of yield coefficient can be generated as follows. Basic definition चाहिँ के हो भन्दाखेरि where yjk is the yield factor, yield coefficient. Suppose yield coefficient yjk is equal to minus delta j by delta k, change in j by change in k. Basically के हो भन्दाखेरि where j and k are substances involved in the metabolism. हाम्रो चाहिँ मेटाबोलिजम, सपोज हाम्रो चाहिँ बायोमास भयो हैन, चेन्ज इन बायोमास बाई चेन्ज इन सबस्ट्रेट, चेन्ज इन अक्सिजन बाई चेन्ज इन बायोमास, चेन्ज इन प्रोडक्ट बाई चेन्ज इन बायोमास हो. त्यो खालको चाहिँ यहाँ माथि तल हाल्यो भने
चाहिँ हाम्रो आउँछ। अब यसमा के छ भन्दाखेरि हाम्रो तल भएको जुन चिज छ यो युजुअली चाहिँ कन्ज्युम भइरहेको हुन्छ नि त सिस्टममा हैन, जेनेरेट हुनु साथै कन्ज्युम भइरहेको हुन्छ यो तलको चिज, त्यसले गर्दाखेरि यो नेगेटिभ साइनले चाहिँ त्यसलाई हेल्प गर्छ पोजिटिभ, यसलाई पोजिटिभ बनाउनलाई। वाइ जेके इज अ यील्ड फ्याक्टर, जे एन्ड के आर सब्स्टेन्सेस इन्भल्भ इन द मेटाबोलिजम, डेल्टा जे इज द मास or moles of J produced, delta K is the mass or moles of K consumed. Overall, the instantaneous overall and अब यो भनेको हाम्रो बेसिक यील्ड इक्वेसन भयो है त। अब यसमा के छ भन्दाखेरि सिन्स के इज बिङ कन्ज्युम, के चाहिँ कन्ज्युम भइरहेको हुन्छ, के चाहिँ कन्ज्युम भइरहेको हुँदाखेरि द अमाउन्ट अफ के डेल्टा के भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि K2 माइनस K1 भयो नि त, K2 माइनस K1 भयो। अनि यो K2 इज स्मलर देन K1, त्यसैले डेल्टा के नेगेटिभ हुन्छ। हो त्यो नेगेटिभ भएकोले गर्दाखेरि यहाँ माथि नेगेटिभ हालेको हुँदाखेरि यो यसको भ्यालु जहिले नेगेटिभ हुनेले क्यान्सल भएर अनि यु गेट अ पोजिटिभ भ्यालु फेरि यील्ड हो, त्यसको लागि यहाँ नेगेटिभ भएको है त। ओभरअल अब दुई खालका यील्ड हुन्छन् है त। बेसिकली सेलमा हेर्दाखेरि हामीले दुई तरिकाले हामीले यील्डलाई डिफाइन गर्न सक्छौँ। एउटा भनेको ओभरअल यील्ड र इन्स्टेन्टेनियस यील्ड। सपोज हामीले एउटा ब्याच कल्चर छ हैन, ब्याच कल्चरमा त के गर्यौँ भन्दाखेरि हामीले सबै थोकलाई चाहिँ एकै ठाउँमा हाल्यौँ, बन्द गरेर राख्थ्यौँ, अनि सिस्टममा प्रोसेसिङ भइसकेपछि अनि त्यसपछि हामीले निकाल्यौँ। हो त्यो केसमा इनिसियल अमाउन्ट अफ सबस्ट्रेट कन्ज्युम 0, इनिसियल अमाउन्ट अफ प्रोडक्ट फर्मेसन 0, अनि त्यसपछि फाइनली सबस्ट्रेट कति कन्ज्युम भयो, प्रोडक्ट कति फर्म भयो भनेर हामीले हेर्न सक्छौँ हैन। यसबाट हामीले यील्ड निकाल्यौँ भने त्यो भनेको हाम्रो ओभरअल यील्ड भयो। तर के हुन्छ भन्दाखेरि हाम्रो यदि ब्याच कल्चरमै पनि हेऱ्यौँ भने द यील्ड इटसेल्फ भेरिज थ्रु टाइम है त। सुरुमा यील्ड 0 हुन्छ, अनि बिस्तारै यील्ड बढ्दै जान्छ जब सेल ग्रोथ हुँदै जान्छ, अनि सेल डेथ हुँदै गएपछि हाम्रो के हुन्छ भन्दाखेरि यील्ड चाहिँ घट्दै जान्छ। अनि हो त्यसले गर्दाखेरि यील्ड इटसेल्फ चेन्जेस विथ टाइम। अनि हो त्यसरी चाहिँ हाम्रो यील्ड चाहिँ कसरी टाइम अनुसारले चेन्ज भइरहेको छ, एउटा सर्टेन टाइम पोइन्टमा चाहिँ यील्ड कति छ भनेर हेर्दैछौँ भने त्यो भनेको के हो, हाम्रो इन्स्टेन्टेनियस यील्ड हो। हामीले ओभरअल इनिसियल ब्याच फर्मेन्टर छ त्यसमा सुरुमा सबै थोक हाल्यौँ र फाइनली चाहिँ यील्ड कति भएको रहेछ भनेर हेऱ्यौँ भने त्यो भनेको हाम्रो ओभरअल यील्ड भयो। यदि हाम्रो यील्ड चाहिँ टाइम अनुसारले चेन्ज हुँदैछ अनि हामीले चाहिँ हरेक टाइम पोइन्टमा चाहिँ यील्ड हेर्दैछौँ भने त्यो भनेको के हो भन्दाखेरि हाम्रो इन्स्टेन्टेनियस यील्ड हो। भ्याल्यू अफ डेल्टा जे एन्ड डेल्टा के डिपेन्ड्स अन द टाइम पिरियड ओभर विच दे आर मेजर्ड। इन ब्याच कल्चर, in batch culture, delta J and delta K can be calculated as the difference between initial and final states. This gives an overall yield representing an average value over the entire culture period. अब के हुन्छ भन्दा ब्याच कल्चरमा चाहिँ के हो भन्दाखेरि डेल्टा J र डेल्टा K can be calculated as a difference between initial and final states. This gives an overall yield representing an average value of the entire culture period. Alternatively, delta J and delta K can be determined between two other points of time. This calculation might provide a very different result for वाइ चाहिँ के हाम्रो यील्ड कोएफिसिएन्ट डिफरेन्ट हुनसक्छ, किनकि सेलको चाहिँ त्यो ब्याच कल्चरमा अलग अलग टाइममा यील्ड अलग अलग हुनसक्छ। Yields can vary during culture and it is sometimes necessary to evaluate the instantaneous yield at a particular point of time. Overall and instantaneous yield, if RJ and RK are the volumetric rate of production and consumption of J and K, RJ production rate of production of J, RK rate of production of K, respectively, in a closed constant volume reactor है त। हाम्रो constant volume हाम्रो चाहिँ batch culture जस्तो छ। batch culture मा चाहिँ RJ र RK चाहिँ rate of production of RJ भनेको rate of production of J र RK भनेको rate of production of K, rate of consumption of K है त। अनि then in a closed and constant volume reactor, the instantaneous yield rate can be as follows: YJK is equal to delta J by delta K when delta K approaches 0. हाम्रो चाहिँ यसरी लिमिट डेल्टा K approaches 0 भनेको एउटा सानो स्न्यापसट, एउटा चाहिँ स्लिभर अफ टाइममा हेऱ्यो भने, and then we get minus dj by dk, अनि दुईटैलाई बाई डिटी गर्यो भने हाम्रो के आउँछ भन्दाखेरि आरजे बाई आरके आयो। अब यो यहाँ माइनस डिजे बाई डिटी भनेको आरजे त होइन, माइनस डिके बाई डिटी भनेको आरजे आरके हो। अनि यहाँ तलपट्टि माइनस भएकोले गर्दा माइनस माइनस काटिन्छ अघि मैले भनेको है त। अनि हो त्यसरी चाहिँ हामीले के निकाल्न सक्छौँ भन्दाखेरि, सो बेसिकली इन्स्टेन्टेनियस यील्ड, हाम्रो यील्ड व्हेन डेल्टा के एप्रोचेस 0, त्यो हुँदाखेरि चाहिँ इन्स्टेन्टेनियस यील्ड इज इक्वल टु रेट अफ जेनरेसन अफ प्रोडक्ट डिवाइडेड बाई रेट अफ कन्जम्सन अफ सबस्ट्रेट है त। For example, y-axis at a particular time stamp can be determined as, अब यदि हामीले यो रेट अफ जेनरेसन अफ प्रोडक्ट, अब यो प्रोडक्ट के छ त्यसमा भर पर्छ है त। फर एक्जाम्पल y-axis भनेको के हो हाम्रो भन्दाखेरि बायोमास यील्ड भयो। बायोमास यील्ड इज इक्वल टु रेट अफ जेनरेसन अफ बायोमास बाई रेट अफ सबस्ट्रेट कन्जम्सन इज इक्वल टु रेट अफ जेनरेसन अफ बायोमास भनेको के हो हाम्रो ग्रोथ रेट डिवाइड बाई सबस्ट्रेट कन्जम्सन रेट। यसरी पनि हामीले यील्डलाई बुझ्न सक्छौँ। के कन्फ्युजन छ यहाँसम्म तिमीहरूलाई?
जे र के भनेको के थियो अरे? जे र के भनेको हामीले यो दुईटा भेरिएबल अज्युम गर्यौँ है त। यहाँ जे भनेको चाहिँ हाम्रो के छ भन्दाखेरि हाम्रो जुन चाहिँ प्रोड्युस भइरहेको छ हो त्यो चाहिँ जे हो, अनि जुन चाहिँ कन्ज्युम भइरहेको छ त्यो भनेको हाम्रो के हो। फर इक्जाम्पल यदि हामीले कार्बन डाइअक्साइड हामीले रेस्पिरेटरी कोसेन्ट हेऱ्यौँ भने जे भनेको हाम्रो कार्बन डाइअक्साइड भयो, द्याट इज द प्रोडक्सन अफ कार्बन डाइअक्साइड भयो, अनि के भनेको हाम्रो अक्सिजन भयो। यदि हामीले बायोमास यिल्ड हेऱ्यौँ भने जे भनेको बायोमास भयो, के भनेको सबस्ट्रेट भयो है त। यदि हामीले प्रोडक्ट यिल्ड हेऱ्यौँ भने जे भनेको प्रोडक्ट भयो, के भनेको सबस्ट्रेट भयो है त। यदि हामीले चाहिँ अनि अक्सिजन कन्जम्सन हाम्रो चाहिँ यिल्ड अफ बायोमास पर युनिट अक्सिजन हेऱ्यौँ भने हाम्रो जे चाहिँ बायोमास प्रोडक्सन भयो, के भनेको अक्सिजन कन्ज्युम भयो हो। त्यसरी चाहिँ हाम्रो जुन चिज प्रोड्युस भइरहेको छ त्यो त्यसको यिल्ड, अनि जुन चिज चाहिँ हाम्रो कन्ज्युम भइरहेको जुन चिज चाहिँ युज भएर यो प्रोड्युस भइरहेको छ त्यो चाहिँ तलपट्टि डिनोमिनेटरमा आउने चिज चाहिँ हाम्रो के भयो। बुझ्यौ? बुझे। अनि हो त्यसरी नै हामीले यदि इन्स्टेन्टेनियस यिल्ड हेऱ्यौँ भने चाहिँ हामीले रेट्सहरू हेर्न सक्छौँ क्या। इन्स्टेन्टेनियस यिल्ड हेर्दाखेरि हाम्रो चाहिँ लिमिट वेन डेल्टा के इक्वल टु 0 भनेको एउटा टाइनी स्लिभर अफ टाइममा हेर्दैछौँ हो। त्यो हेर्दाखेरि हाम्रो के भन्दा डिजे बाई डिके भयो, किनकि एज लिमिट डेल्टा के एप्रोचेस 0 हुँदाखेरि चेन्ज इन जे, इन्स्टेन्टेनियस चेन्ज इन जे बाई इन्स्टेन्टेनियस चेन्ज इन के, इन्स्टेन्टेनियस चेन्ज इन जे पर युनिट टाइम भनेको रेट अफ प्रोडक्सन अफ जे, इन्स्टेन्टेनियस चेन्ज इन के बाई पर युनिट टाइम नेगेटिभमा भनेको रेट अफ कन्जम्सन अफ के। अनि हो त्यसले हुँदाखेरि आरजे बाई आरके आयो, द्याट्स द आवर यिल्ड है त। यिल्ड भनेको चाहिँ के हो भन्दा रेट अफ जेनेरेसन बाई रेट अफ कन्जम्सन। अनि यसको हामीले यदि बायोमासको केसमा हेऱ्यौँ भने ग्रोथ रेट बाई सबस्ट्रेट कन्जम्सन रेट। इट इज नेसेसरी टु डिस्टिङ्ग्विस बिट्विन थ्योरिटिकल एन्ड अब्जर्भ यिल्ड। अब यो भनेको हामीले के हेरेको थियो भने ओभरअल र इन्स्टेन्टेनियस यिल्ड हेऱ्यौँ है त। ओभरअल यिल्ड भनेको हाम्रो के थियो भन्दाखेरि पुरै बायो रियाक्टरमा फाइनल काम सकिसकेपछि कति यिल्ड भयो, हाम्रो कति सबस्ट्रेट हालेका थियौँ, कति कन्ज्युम भयो, कति यिल्ड भयो भनेर हामीले हेर्ने भनेको हाम्रो ओभरअल यिल्ड भयो है त। इन्स्टेन्टेनियस यिल्ड भनेको चाहिँ के हो भन्दाखेरि एउटा स्न्यापसट अफ टाइममा चाहिँ के भइरहेको छ भन्ने कुरो हामीले हेऱ्यौँ भने त्यो चाहिँ हाम्रो इन्स्टेन्टेनियस यिल्ड भयो। त्यस्तै थ्योरिटिकल र अब्जर्भ थ्योरिटिकल यिल्ड भनेको चाहिँ हाम्रो के छ भन्दाखेरि हाम्रो स्टोइकोमेट्रिक हाम्रो रियाक्सन जुन छ हो त्यसबाट आएको जुन यिल्ड छ त्यो भनेको हाम्रो थ्योरिटिकल यिल्ड भयो। हामीले एक्चुअली चाहिँ फर्मेन्टेसन भइसकेपछि के भएको रहेछ त स्टोइकोमेट्रीबाट आएकोबाट कति फरक रहेछ त्यो एस्टिमेट गर्यो भने त्यो भनेको हाम्रो के भयो अब्जर्भ यिल्ड भयो। इट इज नेसेसरी टु डिस्टिङ्ग्विस बिट्विन थ्योरिटिकल एन्ड अब्जर्भ यिल्ड। दिस इज पर्टिकुलरली इम्पोर्टेन्ट फर सेल मेटाबोलिजम बिकज देयर आर अलवेज मेनी रियाक्सन्स अकरिङ एट द सेम टाइम। Theoretical and observed yield are therefore very likely to differ. Consider the example of biomass yield from substrate y-axis. The total mass of substrate consumed ST is some proportion of ST equal to SG will be used for growth, while the remainder SR is channeled into product and metabolic activity not related to growth. अब यहाँ हेर त यहाँ के भन्दैछ भन्दाखेरि it is particularly important for cell metabolism because there are always many reactions occurring at the same time. Theoretical and observed yield are therefore very likely to differ. अब यहाँ हामीले कुनै एउटा बायोमास दियौँ हैन, कुनै एउटा सबस्ट्रेट दियौँ, सपोज ग्लुकोज दियौँ, ग्लुकोज चाहिँ युज भएर चाहिँ हाम्रो बायोमास चाहिँ ग्रो हुँदैछ। यसमा दिएको जुन टोटल कार्बन छ यसमा जुन जति हामीले ग्लुकोज दिएको छौँ सबै त बायोमासमा युज हुन्छ नि त। कुनै अमाउन्ट अफ ग्लुकोज इज कन्ज्युम टु परफर्म सम मेटाबोलिक फङ्सन्स है त। मेटाबोलिक फङ्सन भनेको सेलमा चाहिँ सेलभित्रको मुभमेन्ट भयो, अनि सेलको हिट जेनेरेसन, सेलको टेम्परेचर मेन्टेन गर्नुपर्ने भयो, केही अरू मेटाबोलिक पाथवे अक्सिजन ट्रान्सपोर्ट भयो, अनि त्यसपछि हाम्रो सेल डिभिजन भयो। सेल डिभिजन त बायोमास प्रोडक्सनमै गयो। अरू खालका प्रोसेसहरू जुन छन् सेलभित्र चाहिँ अनि साइड उहरू बनाउनु पर्ने भयो, सेलभित्रको चाहिँ प्रोटिनहरूको मुभमेन्ट भयो, उहरूको अर्ग्यानेलहरूको मुभमेन्ट भयो, ती सबै चिजहरूमा पनि त युज हुन सक्छ नि त ग्लुकोज होइन। अनि हो त्यो भनेको चाहिँ हाम्रो के हो भन्दाखेरि मेटाबोलिजम, सेल मेटाबोलिजममा गयो है त। अनि जति हामीले ग्लुकोज दिएको छ त्यसको सर्टेन अमाउन्ट चाहिँ मेटाबोलिजममा गयो, सर्टेन अमाउन्ट मात्रै चाहिँ बायोमास प्रोडक्सनमा गयो। यदि हामीले यो कुरोलाई हामीले बुझेनौँ भने अनि यो कुरो जुन चाहिँ हामीले यिल्ड हेर्दाखेरि त बायोमास कति बनाऊ भनेर मात्रै हेर्दैछौँ नि त, अनि द अमाउन्ट द्याट गोज इन्टु मेटाबोलिजम इज लस्ट फ्रम दिस काइन्ड अफ यिल्ड। अनि हाम्रो चाहिँ जुन थ्योरिटिकल यिल्ड छ, थ्योरिटिकल यिल्डमा कतिले बायोमास बनायो भन्ने मात्रै हेर्छौँ क्या हामी थ्योरिटिकल यिल्डमा। अनि अब्जर्भ यिल्डमा चाहिँ कति टोटल युज भयो फर बोथ मेटाबोलिजम एन्ड बायोमास भन्ने कुरो चाहिँ हामी अब्जर्भ यिल्डमा हेर्छौँ। दिस इज पर्टिकुलरली इम्पोर्टेन्ट फर सेल मेटाबोलिजम बिकज देयर विल अलवेज बी मेनी रियाक्सन्स occurring at the same time. Theoretical and observed yield are therefore very likely to differ. Consider the example of biomass yield from a substrate y-axis. If the total amount of substrate consumed ST भनेको total amount of glucose consumed like ST भनौँ, some proportion of ST equal to SG will be used for growth,
एसजी भनेको चाहिँ केमा युज हुने रहेछ भन्दाखेरि हाम्रो एसजी भनेको चाहिँ हाम्रो बायोमास प्रोडक्सनमा युज भयो हैन। अनि वाइल रिमाइन्डर एसआर इज चेनल्ड इन्टु अदर प्रोडक्ट्स अफ मेटाबोलिक एक्टिभिटी नट रिलेटेड टु ग्रोथ। अनि एसआर चाहिँ हाम्रो के छ भन्दाखेरि मेटाबोलिजममा गयो। हाम्रो एसटी भनेको टोटल अमाउन्ट अफ सबस्ट्रेट कन्ज्युम, त्यसको सर्टेन पार्ट एसटी इज युज फर ग्रोथ, एसआर द्याट इज रेस्ट अफ द सबस्ट्रेट इज युज फर मेटाबोलिजम विच इज नट इन्भल्भ इन ग्रोथ। अब यो हुँदाखेरि हाम्रो के छ भन्दाखेरि देयरफोर अब्जर्भ थियो एसटी चाहिँ दुईटा थोकमा गएको थियो है त। एउटा भनेको एसजी भनेको हाम्रो चाहिँ बायोमासमा गयो र एसआर भनेको चाहिँ हाम्रो के भयो भन्दाखेरि मेटाबोलिजममा गयो। अब therefore the observed biomass yield is based on the substrate the total substrate consumption, that is y dash xs भनेको हाम्रो observed yield जुन छ, observed yield is equal to the amount of biomass produced divided by amount of total substrate consumed। हाम्रो total substrate जुन consume भएको छ हो त्यसको बेसिसमा निकाल्यो भने हाम्रो के हो भन्दाखेरि delta x by delta sg, the amount of substrate that goes into growth plus amount of substrate that is used in metabolism, त्यो दुईटै मिसिएर बनेको जुन खालको हुन्छ हो त्यो भनेको हाम्रो चाहिँ observed yield हो है त। इन कम्पेरिजन द ट्रु अर थ्योरेटिकल बायोमास yield फ्रम द सबस्ट्रेट इज y एक्सेस इज इक्वल टु, अब ट्रु yield चाहिँ के हो भन्दाखेरि कति चाहिँ सबस्ट्रेट चाहिँ युज भयो बायोमास प्रोडक्सनको लागि मात्रै, द्याट इज द अमाउन्ट अफ बायोमास प्रोड्युस माइनस डेल्टा एक्स डिभाइडेड बाई एसजी मात्रै युज गर्यो भने यो हाम्रो भनेको टोटल बायोमास, यो भनेको हाम्रो थ्योरेटिकल yield भयो। अनि यदि हामीले दुईटै एसजी र एसआर दुईटै चाहिँ बुझेर युज गर्यौँ भने त्यो भनेको हाम्रो अब्जर्भ yield भयो। As delta ST is the mass of substrate actually directed into biomass production. The theoretical yields are sometimes referred to as maximum possible yield because they represent the yield in the absence of competing reactions. However, because of the complexity of metabolism, ST for cell growth is often unknown and the observed biomass yield may be the only biomass yield available. हामीले theoretical yield चाहिँ किन युज गर्छौँ भन्दाखेरि इट इज द म्याक्सिमम पोसिबल yield, अरू त केही पनि भएन, सेल चाहिँ ग्रोमा मात्रै, सेल ग्रोथमा मात्रै चाहिँ हाम्रो total biomass use भयो भने that's the maximum amount of cell growth that we can get. So that is the maximum amount of yield that is possible in a system है त। तर this is not always true, this is never true किनकि हाम्रो चाहिँ सेलमा चाहिँ अरू चिजहरू भइरहेको हुनुपर्छ and it's very very difficult to just identify SG मात्रै आइडेन्टिफाई गर्न चाहिँ हामीलाई गाह्रो हुन्छ। त्यसले गर्दाखेरि in practical applications we always use observed yield instead of theoretical yield हैन। केही कन्फ्युजन भएन नि, सिम्पल चिजहरु छन् यसमा। बुझेँ। ल अब सेल ग्रोथ काइनेटिक्स है त। अब यहाँसम्म त हामीले यील्ड हेर्यौं हैन। अब यसपछि हाम्रो सेल चाहिँ कसरी ग्रो हुन्छ त, हाम्रो फर्मेन्टर भित्र चाहिँ सेल चाहिँ कसरी ग्रो हुन्छ, हामीले रियाक्सन काइनेटिक्स हेर्यौं। हाम्रो इन्जाइम सबस्ट्रेट भयो भने इन्जाइम रियाक्सन कसरी चेन्ज हुन्छ, हामीले यो वाला हामीले हेरेका थियौं नि रियाक्सन हैन। हामीले चाहिँ यसरी चाहिँ बढ्छ भनेर हामीले हेरेका थियौं। यहाँ हाम्रो Vmax यहाँनिर थियो अनि यहाँनिर सबस्ट्रेट कन्सन्ट्रेसन यसरी बढ्दै गयो अनि यहाँनिर चाहिँ सबस्ट्रेट हाफ हुँदाखेरि यहाँनिर चाहिँ Km हुन्छ भनेर हामीले हेरेका थियौं हैन। अनि Vmax/2 हुँदाखेरि Km हुन्छ भनेर हेरेका थियौं। यो सबै चीजहरु हामीले हेरेका थियौं। यो भनेको हाम्रो जेनरल यो भनेको हाम्रो रियाक्सन काइनेटिक्स हो हैन। हाम्रो इन्जाइमेटिक रियाक्सनको रियाक्सन काइनेटिक्स भनेको यो हो। जसरी सबस्ट्रेट बढ्दै गयो त्यति चाहिँ हाम्रो रियाक्सन रेट बढ्दै जान्छ। अब सेल ग्रोथको केसमा चाहिँ कस्तो खालको यस्तो काइनेटिक्स चाहिँ कस्तो देखिन्छ भन्ने कुरो चाहिँ हामी यहाँ हेर्छौं है त। सेल ग्रोथ काइनेटिक्स इज सिमिलर टु the reaction kinetics we discussed earlier. Cell growth kinetics is similar to this kind of reaction. This kind of reaction kinetics सँग चाहिँ मिल्ने खालको हुन्छ। From a mathematical point of view, there is little difference between the kinetic equations for enzymes and cells. Therefore, after all, cell metabolism depends on the integrated action of multitude of enzymes. अब के छ भन्दाखेरि हाम्रो चाहिँ यसले के गर्नु भन्दाखेरि सिन्स अघि पनि हामीले कुरो गरे हैन, सेल ग्रोथ इज बेसिकली अ कम्बिनेसन अफ बन्च अफ डिफरेन्ट एन्जाइमेटिक रियाक्सन्स है त। हामीले यो भनेको सिंगल, यो जुन हामीले यहाँ फिगर अगाडि हेरेका थियौं काइनेटिक्स वाला इन्जाइम काइनेटिक्स वाला चाहिँ ग्राफ जुन हेरेका थियौं दैट इज फर अ सिंगल इन्जाइम। अब सेल भनेको चाहिँ के हो भन्दाखेरि दिस इट्स अ कम्बिनेसन अफ अल दिस डिफरेन्ट इन्जाइम्स त। हरेक स्टेपमा थाउजन्ड्स अफ इन्जाइम्स युज भइरहेको हुन्छ। हरेक स्टेपमा एउटा इन्जाइम युज भएको हुन्छ एन्ड देयर आर थाउजन्ड्स अफ स्टेप्स जुनले गर्दाखेरि चाहिँ सेल मेटाबोलिजम इज बेसिकली अ इन्टिग्रेटेड एक्सन अफ मल्टिट्युड अफ इन्जाइम्स है त। अब हो त्यसले गर्दाखेरि सेल काइनेटिक्स हुन्छ जुन छ हो त्यो चाहिँ इज सिमिलर टु इन्जाइम काइनेटिक्स।
अब हाम्रो दुई तीन खालका छन् है त ग्रोथहरू। अब सेलमा चाहिँ कस्तो खालको ग्रोथ भइरहेको छ भन्ने कुरोको अनुसारले त्यसको काइनेटिक्स फरक हुनसक्छ। फर एक्जाम्पल पहिलो भनेको हाम्रो के छ भन्दाखेरि ब्याच ग्रोथ। when cells are grown in batch culture, several phases of cell growth are observed. These different phases of growth are more readily distinguishable when the logarithm of viable cell concentration is plotted against time. Alternatively, a semi-log plot can be used. यसलाई चाहिँ हामी के भन्छौँ, ग्रोथ कर्व भन्छौँ। यदि हामीले सेललाई चाहिँ ब्याचमा ग्रो गर्यो भने इट सोज अ डिस्टिङ्क्ट ग्रोथ प्याटर्न है त। ब्याच कल्चरमा ग्रो गर्यो भने सुरुमा सेल चाहिँ बिस्तारै ग्रो हुन्छ, त्यसपछि छिटो ग्रो हुन्छ, अनि त्यसपछि फेरि स्टेबलाइज हुन्छ। त्यो भनेको हाम्रो के हो भन्दाखेरि त्यसलाई चाहिँ हामी के भन्छौँ, त्यो कर्वलाई चाहिँ हामी के भन्छौँ, ग्रोथ कर्व भन्छौँ। द्याट्स अ सेमी लग प्लट है त। एक साइडमा लोगारिथम हुन्छ, अर्को साइडमा टाइम हुन्छ, अनि हो त्यो खालको प्लट चाहिँ हाम्रो के भयो भन्दाखेरि हाम्रो ब्याच ग्रोथवाला प्लट भयो। ब्याच ग्रोथवाला प्लटमा के छ भन्दाखेरि यतापट्टि हामीले के गर्यौँ भन्दा लग भाइबल सेल कन्सन्ट्रेसन, यदि हामीले लग लिएर प्लट गर्यौँ भने भइहाल्यो, कि त सेमी लग प्लटमा भनेको यो स्केलै लग स्केलमा दिएको छ भने अनि यसमा सिधै हामीले प्लट गर्दाखेरि आइहाल्छ है त। हो त यहाँनिर भनेको तिमीहरूले सेमी लग प्लट अहिलेसम्म गर्नु परेको छ कहिले भनेको? एउटा एक्सिस चाहिँ लोगारिथमिक खालको, अर्को एक्सिस पर्सेन्टेज, कि त एउटा एक्सिस लोगारिथमिक खालको, अर्को एक्सिस चाहिँ नर्मल खालको हो, त्यस्तो खालको चिजहरू त छैन भने ठिकै छ। त्यस्ता खालका प्लट हुन्छन् क्या, जुनमा चाहिँ अलरेडी चाहिँ हाम्रो लाइनहरू जुन हामीले बनाएको हुन्छ नि, लाइनहरू चाहिँ नर्मल्ली हाम्रो नर्मल ग्राफमा के हुन्छ, लाइन भन्दाखेरि यसरी इक्वल डिस्टेन्समा हुन्छ नि त होइन। लग प्लटमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो चाहिँ इक्वल डिस्टेन्स हुँदैन, यसरी भयो अनि यहाँबाट लाइनको बिचको डिस्टेन्स घट्दै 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 जान्छ 1सम्म पुगुन्जेलसम्म, अनि फेरि 10सम्म यहाँनिर आइपुगेपछि यहाँनिर 10सम्म पुगुन्जेलसम्म फेरि लाइन चाहिँ घट्दै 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 जान्छ, अनि जति डिस्टेन्स भयो 0 देखि 1सम्म त्यति नै डिस्टेन्स छ, 0 देखि 10सम्म त्यति नै डिस्टेन्स छ, 10 देखि 100सम्म। अनि यो खालको प्लट, अनि यो एक्सिसमा लग भयो, यो एक्सिसमा नर्मल भयो, अनि यो खालको प्लटलाई चाहिँ हामी के भन्छौँ, सेमी लग प्लट भनेर भन्छौँ है त। अनि हो त्यसरी यदि हामीले कि त सेमी लग प्लटमा चाहिँ नर्मल भ्याल्युहरू प्लट गर्यौँ, कि त लोगारिथमिक लिएर हामीले सेल कन्सन्ट्रेसन लोगारिथमिक लिएर अनि त्यसलाई प्लट गर्यौँ भने दिस इज बेसिकली द ग्राफ द्याट वी गेट है त। जसरी तिमीहरूले कोभिडको ग्राफ देख्दै छ नि, कोभिडको ग्राफ पनि यही हो। कोभिडको ग्रोथको ग्राफ सबै खालका सेलको ग्रोथको ग्राफ भनेको यही हो है त। हाम्रो चाहिँ सुरुमा ल्याग फेज हुन्छ, जुनमा चाहिँ बिस्तारै कोभिड स्प्रेड हुँदै जान्छ है त। त्यसमा धेरै नयाँ मान्छेहरूमा देखिँदैन, तर कोभिड चाहिँ छ भन्ने हुन्छ, किनकि इन्क्युबेट भएका जुन मान्छेहरू हुन्छ, सपोज कुनै एउटा नयाँ ठाउँमा कोभिड गयो होइन, कोभिड गइसकेपछि हो त्यसलाई चाहिँ इट इन्फेक्ट्स अ स्मल नम्बर अफ पिपल है त, त्यो भनेको ल्याग फेज भयो। अनि त्यसपछि चाहिँ अनि त्यो तिनीहरूमा इन्क्युबेट भइसकेपछि, इन्क्युबेसनलाई 6-7 दिन लाग्छ, 6-7 दिन लागेपछि अब तिनीहरूले अरूलाई इन्फेक्ट गर्न थाल्छ नि त, अनि तिनीहरूले अरूलाई इन्फेक्ट गर्न थालेपछि वी रिच एन एक्सेलरेसन फेज। अनि हो त्यो तिनीहरूले एउटा राउन्ड अफ इन्फेक्सन गर्छन्, 2टा राउन्ड अफ इन्फेक्सन गर्छन्, त्यति गरिसक्दाखेरि त के हुन्छ भन्दाखेरि हाम्रो चाहिँ ग्रोथ चाहिँ एक्सपोनेन्सियल फेजमा जान्छ है त। अनि यो भनेको चाहिँ हाम्रो ग्रोथ फेज हो, एक्सपोनेन्सियली ग्रो हुन्छ। अनि त्यसपछि फाइनली वी रिच एन स्टेसनरी फेज। स्टेसनरी फेजमा चाहिँ के हो भन्दाखेरि म्याक्सिमम अमाउन्ट अफ पिपल द्याट क्यान बी गेट इन्फेक्टेड, सबैजनाले मास्क लाउन थाल्छ, सबैजनाले घरमा बस्न थाल्छन्, अनि त्यसले चाहिँ ग्रोथ चाहिँ यसको ग्रोथ चाहिँ त्यसरी एक्सपोनेन्सियल तरिकाले बढ्दैन, बिस्तारै बढिरहेको हुन्छ, ग्रोथ चाहिँ इन्जेन्टल स्टेबलाइज हुन्छ। अनि यो भइसकेपछि अनि डेथ फेज भनेको चाहिँ कोभिडको नम्बरहरू घटोवाला सिचुएसन भनेको डेथ फेज भयो होइन। अनि अर्को के हुन्छ भन्दाखेरि अनि नयाँ भेरिएन्ट आउँछ, नयाँ भेरिएन्ट आएपछि फेरि यही चिज चाहिँ सुरु हुन्छ, किनकि मान्छेले मास्क लाउन छोड्छन्, मान्छेले बाहिर धेरै घुम्न थाल्छन्, अनि फेरि ल्याग फेजमा जान्छ, अनि ग्रोथ फेजमा जान्छ, अनि फेरि स्टेसनरी फेजमा आउँछ। हामी कुनै पनि खालको बायोलोजिकल सिस्टम जुन छ, हामीले ह्युमन पपुलेसन ग्रोथ हेऱ्यौँ, अरू एनिमलको पपुलेसन ग्रोथ हेऱ्यौँ इन अ सर्टन अमाउन्ट अफ मिडियम, अनि हो त्यो सबै थोकमा ग्रोथ रेट चाहिँ यही कर्वले चाहिँ हाम्रो चाहिँ मोडल गर्न सक्छौँ है त हामीले ब्याच ग्रोथ। अब यहाँसम्म भन्यो होइन। अनि हामीले ब्याच ग्रोथ हामीले प्लट गर्दाखेरि के गर्छौँ भन्दाखेरि सेमी लग प्लट, कि त हामीले log of viable cell concentration against time plot गर्यो भने we get this distinct curve. The rate of cell growth varies depending on the growth phase. हाम्रो कुन ग्रोथ फेजमा छौँ भन्ने कुरोमा चाहिँ डिपेन्ड गर्छ हाम्रो सेल ग्रोथ, रेट अफ सेल ग्रोथ है त। यो ल्याग फेजमा छौँ भने हाम्रो रेट अफ सेल ग्रोथ लो छ, एक्सेलरेसन फेजमा छौँ भने बिस्तारै बढ्दै जान्छ, ग्रोथ फेजमा हाम्रो सेल ग्रोथ रेट कन्स्ट्यान्ट हुन्छ, हाई एन्ड कन्स्ट्यान्ट हुन्छ, अनि स्टेसनरी फेजमा चाहिँ हाम्रो सेल ग्रोथ रेट चाहिँ मिनिमम 0 हुन्छ। During lag phase, immediately after inoculation of the culture, the rate of growth is essentially 0. यो फेजमा के छ भन्दाखेरि ग्रोथ रेट चाहिँ हाम्रो ल्याग फेजमा चाहिँ हाम्रो के छ भन्दाखेरि ग्रोथ चाहिँ 0 छ।
cells use the lag phase to adapt to the new environment, and new enzymes or structural components may be synthesized, but the concentration of cell does not increase. अब lag phase मा चाहिँ के हो भन्दाखेरि सपोज तिमीहरूले जुन कल्चर गर्नको लागि जुन ब्याक्टेरियाहरू युज गरेको छ हो, त्यो ब्याक्टेरियाहरू चाहिँ फ्रोजन थियो, कुनै अरू ठाउँमा स्टोर गरेर राख्यो, स्टोर गरेर राखेर त्यसलाई मिडियममा हालिसकेपछि देयर हैज टु बी सर्टेन चेन्ज इन द ब्याक्टेरिया सो दैट इट कैन स्टार्ट प्रोड्युसिङ द राइट काइन्ड अफ इन्जाइम्स. फर एक्जाम्पल ल ल्याक ओपेरनको कुरो गरौँ है त. ल्याक ओपेरन तिमीलाई याद छ, पढेको छ ल्याक ओपेरन? पढेछौँ. ल्याक ओपेरोनमा बेसिकली के थियो भन्दाखेरि हाम्रो जुन ओपेरोन थियो, ओपेरोन इन एब्सेन्स अफ ल्याक्टोज बन्द भएर बसेको हुन्छ हैन. अनि ल्याक्टोज यदि आयो भने चाहिँ इट ल्याक्टोज द स्मल अमाउन्ट अफ ल्याक्टोज गेट्स कन्भर्टेड टु एलो ल्याक्टोज व्हिच गोज एन्ड बाइन्ड टु द रिप्रेसर. रिप्रेसरलाई बाइन्ड गरिसकेपछि रिप्रेसरलाई हटाइदिन्छ. हटाइसकेपछि अनि त्यसपछि ल्याक्टोज सिन्थेसाइज हुन थाल्छ नि त हैन. ल्याक ओपेरोन बन्न थाल्छ अनि ल्याक्टोज युज हुन थाल्छ. हो त्यस्ता खालका जुन त्यो त एउटा सिम्पल प्रोसेस भयो हैन. हो त्यस्ता खालका मल्टिट्युड अफ प्रोसेस आर ह्यापनिङ इन द सेल. हाम्रो सेलको चाहिँ मेम्ब्रेनको प्रपर्टी चेन्ज हुन सक्छ, अर्को के हुन सक्छ. ती सबै खालका चीजहरु चाहिँ हाम्रो के छ भन्दाखेरि ल्याक फेजमा भइरहेको हुन्छ ब्याक्टेरियल ग्रोथमा है त. ब्याक्टेरियल ग्रोथ, एनिमल सेल ग्रोथ, फंगल ग्रोथ जुनसुकै होस्, त्यो चाहिँ जब हाम्रो सेलहरु चाहिँ नयाँ मिडियममा जब एडाप्ट हुन्छन्, हो त्यो नयाँ मिडियममा एडाप्ट हुनेवाला फेज चाहिँ हाम्रो के हो भन्दाखेरि ल्याक फेज हो. Cells use the lag phase to adapt to the new environment. New enzymes or structural components may be synthesized, but the concentration of cells does not increase. Cell चाहिँ अब इनर्जी मिडियमबाट इनर्जी कसरी लिने भनेर फिगर आउट गर्दै हुन्छ क्या. अनि हो त्यो फिगर आउट गर्नु भनेको चाहिँ त्यसले नयाँ इन्जाइमहरु प्रोड्युस गर्नु पर्यो, नयाँ पर्मिएजहरु बनाउनु पर्यो, नयाँ सेल मेम्ब्रेनमा पोरहरु बनाउनु पर्यो. ती सबै कुराहरु यतिखेर हुन्छन्. सेल डिभिजन सुरु भएको छैन. फलोइङ अ ल्याक पिरियड, ग्रोथ स्टार्ट्स इन द एक्सेलरेसन फेज एन्ड कन्टिन्युज थ्रु द ग्रोथ फेज एन्ड डिक्लाइन फेज. अब के छ भन्दाखेरि ल्याक फेज सकेपछि अब ग्रोथ सुरु भयो. ग्रोथ सुरु भएपछि हाम्रो के छ भन्दाखेरि यो जहाँबाट चाहिँ ल्याक फेज र ग्रोथ फेजको बीचमा छ हो त्यो फेजलाई चाहिँ हामी के भन्छौँ एक्सेलरेसन फेज भनेर भन्छौँ. त्यसमा चाहिँ हाम्रो के भन्छ ग्रोथ चाहिँ एक्सेलरेट भयो है त. एक्सेलरेसन भयो है त. ग्रोथ 0 बाट अलिकति बढेर कुनै पोइन्टमा पुग्यो. अनि ग्रोथ फेजमा गएपछि ग्रोथको रेट चाहिँ कन्स्ट्यान्ट छ, एक्सेलरेट भएको छैन, कन्स्ट्यान्ट छ. अनि यहाँ भइसकेपछि अनि ग्रोथ रेट चाहिँ यहाँ आएर चाहिँ डिएक्सेलरेट भयो डिक्लाइन फेजमा आइसकेपछि. If the growth is exponential, the growth phase appears as a straight line on the semi-log plot. अब यो चाहिँ growth phase appears as a straight line in the semi-log plot. हाम्रो चाहिँ अहिले एकछिनमा तिमीहरूले यो अहिले एकछिन हामी हेर्छौँ यो ग्रोथ चाहिँ यहाँनिर चाहिँ म्याक्सिमम म्यू म्याक्स हुन्छ. ग्रोथ रेट चाहिँ म्याक्सिमम चाहिँ ग्रोथ फेजमा हुन्छ. अनि म्याक्सिमम भएको बेलामा ग्रोथ एक्सपोनेन्शियल हुन्छ. एक्सपोनेन्शियल भएकोले गर्दाखेरि इट एपियर्स एज अ स्ट्रेट लाइन इन द लग प्लट. यो तिमीहरूले कोभिडको पर्खै त म तिमीलाई फिगरै देखाउँछु है त. कोभिडको छ होला मसँग. अब यसमा देखेको छैन त्यसरी. नेपालको देखिन्छ कि अब यहाँ यो बेसिकली यो फिगर हो क्या. यो फिगरमा के छ भन्दाखेरि यो तलको जुन फेज छ नि यो भनेको हाम्रो ल्याक फेज भयो हैन. अनि त्यसै यो बिचको भाग जुन छ त्यो भनेको एक्सेलरेसन. यो भनेको चाहिँ हाम्रो यहाँनिर चाहिँ एक्सेलरेसन फेज भयो. अनि यो भनेको हाम्रो ग्रोथ फेज भयो. ग्रोथ फेजमा भनेको कन्स्ट्यान्ट ग्रोथ हुन्छ. अनि त्यसपछि यहाँ आएर हाम्रो नर्मलाइज भयो. हाम्रो चाहिँ डिक्लाइन फेजमा आयो है त. ग्रोथ फेज अनि डिक्लाइन फेजमा आयो. अनि स्टेसनरी फेजमा पुग्यो. स्टेसनरी फेजमा भनेको हाम्रो चाहिँ केसहरु चाहिँ कन्स्ट्यान्ट रह्यो. अनि फेरि यदि अर्को नेक्स्ट राउन्डको लागि हाम्रो के हो भन्दाखेरि यो भनेको हाम्रो ल्याक फेज भयो है त. यहाँ एक्सेलरेसन फेज भयो. अनि यो भनेको यो स्ट्रेट लाइन हुन्छ हाम्रो लोगारिथमिक. यो यतापट्टि लोगारिथमिक प्लट हो नि त. लोगारिथमिक प्लटमा स्ट्रेट लाइन भनेको एक्सपोनेन्शियल ग्रोथ हो. अनि यो एक्सपोनेन्शियली बढ्यो. अनि त्यसपछि फेरि हाम्रो डिक्लाइन फेजमा भयो. अनि फेरि स्टेसनरी फेजमा पुग्न आँट्दैछ. अनि त्यसपछि फेरि अर्को वेभ आउँछ. अर्को वेभ आएर यहाँ अर्को ग्राफ बन्छ. त्यसरी अगाडि बढ्दै जान्छ है त. हो त्यस्तो हैन. अनि हो त्यस्तो खालको कुनै पनि चीजको ग्रोथ हुँदैछ भने हो ग्रोथ हुँदाखेरि यही खालको कर्भ देखिन्छ हामीले. अब एट द एन्ड अफ द ग्रोथ फेज, as nutrients in culture in the medium become depleted, inhibitory products accumulate, growth slows down and cells enter a decline phase.
अब यहाँनिर ग्रोथ फेज सकिसक्दाखेरि चाहिँ के भयो भन्दाखेरि हाम्रो न्युट्रिएन्ट मिडियमहरू भयो त्यो सकियो। सपोज हामीले इथेनोल प्रोडक्सन छैन, इथेनोल प्रोडक्सन छ भने हाम्रो के भयो भन्दाखेरि द अमाउन्ट अफ एल्कोहल इन द सिस्टम बढ्दै गयो, विच ह्याज अ नेगेटिभ इम्प्याक्ट अन सेल ग्रोथ। अनि सेल ग्रोथ चाहिँ बिस्तारै कम हुँदै गयो है त। सेल ग्रोथ स्लोज डाउन एन्ड सेल्स इन्टर अ डिक्लाइन फेज, सेल्स इन्टर अ डिक्लाइन फेज। आफ्टर द ट्रान्जिसन पिरियड आफ्टर दिस ट्रान्जिसन पिरियड डिक्लाइन फेजवाला ट्रान्जिसन पिरियड सकेपछि सेल्स इन्टर अ स्टेसनरी फेज इज रिच ड्युरिङ विच नो फर्दर ग्रोथ अकर्स। स्टेसनरी फेजमा के भन्दाखेरि ग्रोथ रेट चाहिँ हाम्रो के भयो 0 भयो फेरि, किनकि यहाँनिर चाहिँ के छ भन्दाखेरि सेलले चाहिँ आफै मेन्टेन गर्यो। अब यो केसमा कुनै पनि डिपेन्ड्स अन द टाइप अफ सेल है त। कुनै सिस्टममा के हुन्छ भन्दाखेरि सेकेन्डरी मेटाबोलाइटहरू प्रोड्युस हुने भनेको स्टेसनरी फेजमा हो। सेल ग्रो भइसकेपछि अब मेन्टेनेन्सको लागि अरू सेलसँग लड्नको लागि भयो, आफ्नो चाहिँ आफ्नो प्रोटेक्सनको लागि, त्यस्ता खालको लागि सेकेन्डरी मेटाबोलाइटहरू प्रोड्युस हुने भनेको स्टेसनरी फेजमा भयो। आफ्टर दिस ट्रान्जिसन पिरियड द स्टेसनरी फेज रिच ड्युरिङ विच नो फर्दर ग्रोथ अकर्स। सम कल्चर एक्जिबिट अ डेथ फेज एज द सेल्स लुज भायबिलिटी एन्ड डिस्ट्रोयड बाई लाइसिस। अब स्टेसनरी फेज सकिसकेपछि यहाँ पुग्दाखेरि अब सेलमा चाहिँ न्युट्रिएन्ट नयाँ एड गरेको छैन। हाम्रो ब्याच कल्चर हो नि त, ब्याच कल्चर भइसकेपछि नयाँ न्युट्रिएन्ट एड गरेको छैन, न्युट्रिएन्ट कम्प्लिटली सकिन्छ। सेलको चाहिँ सेकेन्डरी मेटाबोलाइटहरू अरू excretory productहरू चाहिँ accumulate हुन थाल्छन्, which starts becoming the medium starts becoming toxic to the cells and cells can enter a phase of decline of cell number है त। सेल नम्बर डिक्लाइन हुन थाल्छ, that is known as death phase where cells lose viability and are destroyed by lysis. During the growth and the rapid decline phase, the rate of during the growth and decline phase, the rate of cell growth is described by the equation Rx is equal to mu into x. हाम्रो growth rate लाई चाहिँ हामीले यो इक्वेसनले चाहिँ हामीले मोडल गर्न सक्छौं, where Rx is the rate of biomass, volumetric rate of biomass production, x is the cell concentration, mu is the specific growth rate. अब कुनै एउटा सेलको स्पेसिफिक ग्रोथ रेट भनेको चाहिँ त्यसको चाहिँ इन्ट्रिन्सिक प्रपर्टी है त। त्यसको ग्रोथ रेट कति छ हो, त्यो ग्रोथ रेट युज गरेर हामीले त्यसलाई चाहिँ अनि नम्बर अफ सेल्ससँग मल्टिप्लाई गर्यो भने वी गेट भोल्युमेट्रिक रेट अफ बायोमास प्रोडक्सन। हाम्रो चाहिँ कतिको ग्रोथ रेट छ, हाम्रो यहाँ ग्रोथ रेट चाहिँ कति भइरहेको छ भन्ने कुरो चाहिँ हाम्रो कन्स्टेन्ट म्यू अनि द अमाउन्ट अफ सेल्समा डिपेन्ड गर्छ है त। हाम्रो ग्रोथ रेट जुन आरएक्स छ इज डाइरेक्टली प्रोपोर्सनल टु द अमाउन्ट अफ सेल्स प्रेजेन्ट। धेरै सेल्स भयो भने छिटो ग्रोथ हुन्छ, थोरै सेल्स भयो भने ढिलो ग्रोथ हुन्छ। अनि वी गेट अ प्रोपोर्सनालिटी कन्स्टेन्ट आरएक्स इज इक्वल टु mu into x, where mu is the specific growth rate, that is the growth rate of that particular thing per unit volume. That specific growth rate is the particular thing per unit cell कि the per unit mass हो त्यो growth rate चाहिँ हाम्रो के भयो, specific growth rate भयो mu भयो। and this is the basic equation that we can use to model cell growth. अब के छ भन्दाखेरि the equation अब यो हाम्रो जुन सेल ग्रोथ वाला इक्वेसन छ Rx is equal to mu x has the same form as the first order rate kinetics. हाम्रो फर्स्ट अर्डर वालामा के थियो भन्दाखेरि RA rate of enzyme reaction is equal to K1 फर्स्ट अर्डर रेट कन्स्टेन्ट इन्टु कन्सन्ट्रेसन थियो नि त हैन। यो हामीले अगाडि हेरेको थियो फर्स्ट अर्डर काइनेटिक्समा। फर्स्ट अर्डर काइनेटिक्समा चाहिँ के छ, जीरोथ अर्डर काइनेटिक्समा के थियो भन्दाखेरि हाम्रो कन्सन्ट्रेसन इन्डिपेन्डेन्ट थियो। आर रेट अफ रियाक्सन इज इक्वल टु के नट भनेर भनेको थियो हामीले, आर इज इक्वल टु के नट भनेर भनेको थियो। यो भनेको हाम्रो जीरोथ अर्डर काइनेटिक्स थियो हैन। अनि यो केसमा चाहिँ के, यो भनेको हाम्रो फर्स्ट अर्डर काइनेटिक्स, द्याट इज रेट अफ रियाक्सन इज proportional to the concentration of a reactant is equal to K1 proportionality constant into Ca. proportionality constant भनेको हाम्रो फर्स्ट अर्डर रियाक्सन कन्स्टेन्ट थियो, रियाक्सन काइनेटिक्स वाला कन्स्टेन्ट थियो K1 भनेको हो। त्यही सेम फर्मुलेसन जुन छ हाम्रो ग्रोथ अफ सेल ग्रोथको पनि त्यही खालको बिहेभियर हुन्छ। Rx is equal to rate of growth is equal to mu, which is the constant, that is the specific growth rate into cell concentration x, cells per unit volume. The volumetric rate of growth is equal to mu into x. And this equation has the same form as first order rate kinetics reaction. Cell growth is therefore considered a first order autocatalytic reaction. Growth rate during different phase of the growth curve. अब अघि हामीले कुरो गरेको थियो नि हैन, हाम्रो यो ग्रोथ कर्व जुन छ, ग्रोथ कर्वको चाहिँ अलग अलग फेजमा चाहिँ ग्रोथ रेट कति छ त। हाम्रो ल्याग फेजमा सेल्स एडाप्ट टु न्यू एन्भाइरनमेन्ट, भेरी लिटल ग्रोथ, mu is equal to 0, स्पेसिफिक ग्रोथ रेट mu जुन छ इज इक्वल टु 0। एक्सेलरेसन भनेको यहाँनिर चाहिँ के छ भन्दाखेरि म्यू चाहिँ बढ्दैछ बट म्यू इज स्टिल लेस देन म्यू म्याक्स। हाम्रो ग्रोथ रेट इज स्टिल लोवर देन म्यू म्याक्स छ। अनि ग्रोथमा चाहिँ यो ठाउँमा चाहिँ के छ भन्दाखेरि म्यू इज एप्रोक्सिमेटली इक्वल टु म्यू म्याक्स। हाम्रो म्याक्सिमम चाहिँ म्यूको भ्यालु जति हुन्छ हो त्यो अनुसार त्यो चाहिँ यो ग्रोथ फेजमा देखियो है त। ग्रोथ एचिभ्स म्याक्सिमम रेट। अनि डिक्लाइनमा के हुने भयो भन्दाखेरि म्यू इज लेस देन म्यू म्याक्स भयो, स्टेसनरीमा म्यू इज इक्वल टु 0 भयो, अनि डेथमा चाहिँ म्यू इज लेस देन 0 भइसकेपछि हाम्रो आरएक्स चाहिँ घट्ने भयो। हाम्रो चाहिँ सेलको ग्रोथ रेट चाहिँ घटिरहेको छ, नेगेटिभमा गइरहेको छ है त।
In a closed system where growth is the only process affecting cell concentration, the rate of growth Rx equal to the rate of change of cell concentration. Rx is equal to dx by dt. यदि हाम्रो चाहिँ ऊ भइरहेको छ है त हाम्रो चाहिँ क्लोज सिस्टम छ जुनमा चाहिँ द ग्रोथ इज द अन्ली प्रोसेस अनि Rx इज इक्वल टु dx by Rx भनेको रेट अफ सेल ग्रोथ रेट वोल्युमेट्रिक सेल ग्रोथ रेट इज इक्वल टु रेट अफ चेन्ज अफ सेल concentration per unit time, or combining this particular reaction, this particular equation with this equation, why we get dx by dt is equal to mu x, right? Change in concentration of x per unit time is equal to the specific rate, specific growth rate into cell concentration. अब यसलाई हामीले इंटीग्रेट गर्यौं भने this is basically that we get ln x dx, अब यसलाई x लाई तलपट्टि ल्यायो dt लाई उतापट्टि लग्यौं अनि at x is equal to 0 t is equal to 0 भन्दाखेरि x is equal to x naught भनेको हाम्रो इनिशियल सेल कन्सन्ट्रेसन भयो है त अनि x is equal to x naught at t is equal to 0 त्यसलाई चाहिँ बाउन्ड्री कन्डिसन युज गरेर हामीले इंटीग्रेट गर्यौं भने इंटीग्रेट गर्दाखेरि this is basically what we get ln x is equal to ln x naught plus qt, where x naught is the viable cell concentration at time 0. Rearranging this equation for cell concentration x as a function of time during batch growth, this is what we get, x is equal to x naught e को पावर mu t है। जबसम्म म्यू पोजिटिभ हुन्छ सेल कन्सन्ट्रेसन बढो, म्यू को भ्यालु 0 भयो भने सेल कन्सन्ट्रेसन कन्स्ट्यान्ट रह्यो किनकि यो चीज 0 हुन्छ, यो चीज 1 हुन्छ, अनि यदि म्यू को भ्यालु नेगेटिभ भयो भने सेलको कन्सन्ट्रेसन चाहिँ घट्दै गयो। The above equation represents exponential growth. अब यहाँनेर e को पावर mu t भइसकेपछि जब जति टाइम बढ्दै गयो, टाइम बढ्दै गएपछि हाम्रो के छ भन्दाखेरि ग्रोथ चाहिँ एक्सपोनेन्शियली बढ्दै जान्छ। The above equation represents exponential growth. A plot of ln x versus time gives a straight line with slope mu. अब यसलाई हेर्यौं भने y is equal to mx plus c वाला फर्ममा छ नि त, अनि m भनेको हाम्रो के छ स्लोप भनेको के हो हाम्रो mu भयो हैन, अनि x भनेको t भयो, अनि ln x हामीले ln x यतापट्टि ln x र t प्लट गर्यौं भने दिस इज बेसिकली व्हाट वी गेट है त, विथ यो स्ट्रेट लाइन आउँछ, यो स्ट्रेट लाइनको स्लोप चाहिँ के हुन्छ भन्दाखेरि mu हुन्छ। A plot of ln x versus time gives a straight line with slope mu, because the relationship is strictly only valid if mu is unchanging. Plot of ln x versus t is often used to assess whether the specific growth rate is constant. अब यो कतिखेर मात्रै यो पर्टिकुलर रिलेशनशिप इज भ्यालिड only when mu is constant त। mu यदि constant छ भने mu कतिखेर constant हुन्छ भन्दाखेरि हाम्रो चाहिँ यो फेजमा चाहिँ म्यू कन्स्ट्यान्ट हुन्छ, ग्रोथ फेजमा म्यू कन्स्ट्यान्ट हुन्छ भनेर अघि हामीले हेरेको थियौ नि, म्यू इज इक्वल टु म्यू म्याक्स हुन्छ ग्रोथ फेजमा, अनि यो फेजमा चाहिँ म्यू कन्स्ट्यान्ट हुन्छ। अनि दिस पर्टिकुलर रिलेशनशिप इज ओन्ली भ्यालिड व्हेन म्यू इज अनचेन्जिङ। सो if we plot ln x by t and if it gives us a straight line, that basically indicates that the specific growth rate is constant, that is the cell is at maximum growth phase. Mu is usually constant during growth phase. Cell growth rates are often expressed in the terms of doubling time. यो भनेको अहिले मैले भनेको कुरो। अब त्यसपछि अर्को कुरो के छ भन्दाखेरि we can also express cell growth rate in terms of doubling time. Doubling time is the basically time required for cells to become twice the amount. यदि हामीले concentration चाहिँ 100 mg per liter दिएको थियो अनि त्यो चाहिँ कति टाइम लाग्छ त यसलाई 200 mg per liter हुनलाई एट हाईएस्ट ग्रोथ रेट। हाम्रो ग्रोथ चाहिँ यो फेजमा छ, ग्रोथ फेजमा चाहिँ 100 mg per liter लाई 200 mg per liter हुनलाई कति टाइम लाग्छ भन्ने कुरो चाहिँ हाम्रो के हो, डबलिङ टाइम हो। अनि डबलिङ टाइमको लागि हामीले के गर्नु पर्यो भन्दाखेरि we take our basic growth equation, x is equal to x naught e को power mu t, अनि x is equal to 2x naught, त्यो गरेर आयो भने ln2 td is equal to ln2 by mu. This is the basic formula for हाम्रो doubling time. Starting with the cell concentration x naught, the concentration at t is equal to td is 2x naught, अनि त्यसलाई हामीले हेर्यौं भने यो भयो। Doubling time is a valid representative of growth rate only when mu is constant. अब यो mu constant भयो भने we have a fixed doubling time. यति टाइम लाग्दो रहेछ हाम्रो सेल्सहरुलाई डबल हुनलाई, हो त्यो कुरो चाहिँ हामीले यसबाट एस्टिमेट गर्न सक्छौं। यो भनेको हाम्रो ब्याच ग्रोथ वाला कुरो भयो है त। बुझ्यो यसमा केही कन्फ्युजन छ तिमीहरुलाई? छैन। ल अब ब्यालेन्स ग्रोथ है त। अब ब्याच ग्रोथमा चाहिँ हाम्रो के छ भन्दाखेरि हामीले सबै खालका चीजहरु हेर्यौं है त। हाम्रो ल्याग फेज पनि हेर्यौं, हाम्रो ग्रोथ एक्सेलरेसन फेज हेर्यौं, ग्रोथ फेज हेर्यौं, डिक्लाइन फेज हेर्यौं, स्टेशनरी फेज हेर्यौं, त्यसपछि सेल डेथ वाला फेज हेर्यौं हैन। त्यो सबै चीज चाहिँ हाम्रो ब्याच ग्रोथमा आयो। अब जब हाम्रो सेल चाहिँ यो ग्रोथ फेजमा हुन्छ, ग्रोथ फेजमा के भइरहेको छ भन्दाखेरि
सेलको सबै चिज चाहिँ ब्यालेन्स तरिकाले अगाडि बढिरहेको हुनसक्छ है त। ब्यालेन्स तरिकाले अगाडि बढिरहेको हुनसक्छ भन्दाखेरि भनेको चाहिँ हाम्रो जुन बायोमासको कम्पोजिसन छ, बायोमासको कम्पोजिसन चाहिँ कन्स्ट्यान्ट छ। अल्दो द सेल्स आर इन्क्रिजिङ एट अ युनिफर्म रेट है त। हाम्रो म्यू चाहिँ कन्स्ट्यान्ट भइसकेपछि हाम्रो सेलको इन्क्रिज चाहिँ युनिफर्म रेटमा भइरहेको छ। सेलभित्र भएको अमाउन्ट अफ प्रोटिन, अमाउन्ट अफ कार्बोहाइड्रेट, पर सेलको अमाउन्ट अफ प्रोटिन, अमाउन्ट अफ कार्बोहाइड्रेट, ती सबै कुरोहरू चाहिँ कन्स्ट्यान्ट छन्। अनि हो त्यो खालको जुन ग्रोथ छ, जुनमा चाहिँ बायोमासको कम्पोजिसन चेन्ज भइरहेको छैन, त्यो खालको ग्रोथलाई चाहिँ हामी के भन्छौँ? ब्यालेन्स ग्रोथ भन्छौँ। इन एन इन्भाइरोमेन्ट फेभरेबल फर ग्रोथ, सेल्स रेगुलेट देयर मेटाबोलिजम एन्ड एडजस्ट रेट्स अफ भेरियस इन्टरनल रिएक्सन so that the condition of balanced growth occurs. During balanced growth, the composition of the biomass remains constant. Balanced growth means that the cells are able to modulate the effects of external perturbations and keep the biomass composition steady despite changes in the environmental conditions. And internal composition, the internal composition of cell is balanced. है त। सेल भित्रको सबै चिजहरू जुन छ, प्रोटिनको अमाउन्ट, कार्बोहाइड्रेटको अमाउन्ट, न्युक्लिक एसिडको अमाउन्ट, ती सबै चिज चाहिँ ब्यालेन्स छ। बाहिरको एक्सटर्नल इन्भाइरोमेन्टले इन्फ्लुएन्स गर्दैन सेलको भित्रको कम्पोजिसनलाई। त्यो खालको ग्रोथ चाहिँ हाम्रो के छ? ब्यालेन्स ग्रोथ छ। फर द बायोमास कम्पोजिसन टु रिमेन कन्स्टेन्ट ड्युरिङ growth, the specific rate of production of each component of the culture must be equal to the cell growth rate mu. अब हाम्रो के छ भन्दाखेरि यो बायोमास यदि हाम्रो ब्यालेन्स ग्रोथ हुनको लागि के भयो भन्दाखेरि सपोज सेलको ग्रोथ रेट म्यू छ भनेपछि हाम्रो कार्बोहाइड्रेटको प्रोडक्सनको ग्रोथ रेट पनि के हुनु पर्यो? म्यू नै हुनु पर्यो। कार्बोहाइड्रेटको प्रोडक्सन रेट पनि म्यू हुनु पर्यो। प्रोटिनको प्रोडक्सन रेट पनि के हुनु पर्यो? म्यू हुनु पर्यो। सबै थोकको प्रोडक्सन रेट चाहिँ कन्स्ट्यान्ट सेम भयो भने, सबै थोकको प्रोडक्सन रेट चाहिँ सेम भयो भने त्यतिखेर चाहिँ के हुन्छ भन्दाखेरि ब्यालेन्स ग्रोथ चाहिँ अचिभ हुन्छ। द्याट इज that the rate of production of each component of the culture must be equal to the cell's specific growth rate mu. That is Rg is equal to mu into G, where G is the cellular constituent such as protein, RNA, polysaccharide, and so on. Rg is the volumetric rate of production of G, that is volumetric rate of production of RNA, protein, त्यो चिजहरू, and G is the concentration of G in the reactor volume. Small g, यो small z भनेको चाहिँ हाम्रो के छ भन्दाखेरि concentration of particular thing, protein concentration, carbohydrate concentration, त्यसको growth rate has to be, this production rate has to be similar to cell growth rate. Therefore, during balanced growth, the doubling time for each cell component must be equal to TD for growth. हाम्रो चाहिँ the amount of carbohydrate that is present, त्यो चाहिँ सुरुमा चाहिँ हाम्रो 100 mg बायोमास थियो, अनि त्यसमा चाहिँ हाम्रो के थियो भन्दाखेरि 33 mg चाहिँ कार्बोहाइड्रेट थियो। अब हाम्रो डबलिङ टाइम, यसको डबलिङ टाइम भनेको जुन टिडी हामीले अघि निकालेको थियो नि, हो त्यो यो कार्बोहाइड्रेट पनि 33 ग्रामबाट 66 मिलिग्राम हुनको लागि सेम टाइम लाग्छ, टिडी नै लाग्छ यदि ब्यालेन्स ग्रोथ भइरहेको छ भने। ब्यालेन्स ग्रोथ इज इम्पोर्टेन्ट बिकज इट हेल्प्स अस अन्डरस्ट्यान्ड, इट हेल्प्स अस प्रेडिक्ट हाम्रो चाहिँ कति चाहिँ बायोमास चाहिँ प्रड्युस भइरहेको छ, कति चाहिँ हाम्रो रिक्वायर्ड चिजहरू चाहिँ प्रड्युस भइरहेको छ। सेलभित्रको कुनै एउटा पर्टिकुलर प्रोटिन छ विच इज अफ आवर इन्ट्रेस्ट, हो त्यो प्रोटिन चाहिँ कति प्रड्युस भइरहेको छ, कुन रेटमा प्रड्युस भइरहेको छ भन्ने कुरो चाहिँ हामीले सजिलै एस्टिमेट गर्न सक्छौँ इफ सेल्स आर ग्रोइङ एट अ ब्यालेन्स्ड, इन अ ब्यालेन्स्ड वे है त। ब्यालेन्स ग्रोथ क्यानट बी अचिभ्ड इफ इन्भाइरोमेन्टल चेन्जेस एफेक्ट द रेट अफ ग्रोथ। इन मोस्ट कल्चर ब्यालेन्स ग्रोथ अकर्स एट द सेम टाइम एज एक्सपोनेन्सियल ग्रोथ। जुन ठाउँमा चाहिँ एक्सपोनेन्सियल ग्रोथ हाम्रो अघिको फिगरमा के थियो भन्दाखेरि हाम्रो चाहिँ यो जुन भाग थियो नि, एक्सपोनेन्सियल ग्रोथवाला भाग थियो नि, यो एक्सपोनेन्सियल ग्रोथवाला भागमा चाहिँ ब्यालेन्स ग्रोथ भइरहेको हुन्छ। ब्यालेन्स किनकि यो ठाउँमा चाहिँ के छ भन्दाखेरि एक्सटर्नल पर्टर्बेसनले गर्दाखेरि चाहिँ धेरै इन्फ्लुएन्स छैन है त। हाम्रो सबस्ट्रेट कन्सन्ट्रेसन, हाम्रो सबस्ट्रेट चाहिँ देयर इज इनफ सबस्ट्रेट फर सेल्स टु ग्रो ऱ्यापिडली, अनि सबस्ट्रेट कन्सन्ट्रेसनले इफेक्ट गर्दैन सेल ग्रोथलाई। अनि त्यो खालका चिजहरू चाहिँ हाम्रो के भयो भन्दाखेरि चाहिँ त्यो एक्सटर्नल इन्भाइरोमेन्टल चेन्जेसले चाहिँ इफेक्ट गर्दैन यो फेजमा, अनि त्यसैले यो फेजमा चाहिँ हाम्रो के छ? ब्यालेन्स ग्रोथ चाहिँ अचिभ गर्न सकिन्छ है त। अब इफेक्ट अफ सबस्ट्रेट कन्सन्ट्रेसन ड्युरिङ ग्रोथ एन्ड डिक्लाइन फेज अफ द ब्याच कल्चर। ल 1-2 मिनट ब्रेक लिउँ ल यहाँनिर, 2 मिनट ब्रेक लिउँ अनि त्यसपछि हामी कन्टिन्यू गर्नुपर्छ है त।
ल है त अब हामीले के हेर्दै थियौँ भन्दाखेरि ठिकै छ नि म्युट गरेको छैन ल अब सेल ग्रोथ है त ब्यालेन्स ग्रोथ अब इफेक्ट अफ सबस्ट्रेट कन्सन्ट्रेसन हामीले सबस्ट्रेट कन्सन्ट्रेसनले चाहिँ कसरी चाहिँ इफेक्ट गर्छ ग्रोथलाई भन्ने कुरो हेर्दैछौँ है त ड्युरिङ द ग्रोथ एन्ड डिक्लाइन फेज अफ ब्याच कल्चर्स द स्पेसिफिक ग्रोथ रेट अफ द सेल्स डिपेन्ड अन द कन्सन्ट्रेसन अफ न्युट्रिएन्ट्स इन द मिडियम often a single substrate exerts a dominant influence on the rate of growth. This component is known as growth rate limiting substrate or more simply growth limiting substrate. For example, हाम्रो के हुन्छ भन्दाखेरि हामीले सेलको यदि हामीले हाम्रो ग्रोथको लागि हाम्रो के चाहिन्छ भन्दाखेरि हामीले बेसिकली हामीले सबैभन्दा सिम्पल बायोमासवाला चिजमा के हेरेका थियौँ भन्दाखेरि कार्बन सोर्स प्लस नाइट्रोजन सोर्स प्लस अक्सिजन भयो भने अनि त्यसै हाम्रो बायोमास प्लस CO2 प्लस H2O हुन्छ प्लस P हुन्छ भनेर हामीले हाम्रो बेसिक बायोमास प्रोडक्सनवाला रियाक्सन यो हेरेको थियौँ होइन अब यसमा कहिलेकाहीँ के हुनसक्छ भन्दाखेरि हाम्रो चाहिँ यो सिस्टममा वी हेभ इनफ नाइट्रोजन वी हेभ इनफ अक्सिजन बट द अमाउन्ट अफ कार्बन द्याट इज प्रेजेन्ट इज लिमिटिङ त्यो हुनसक्छ यदि हाम्रो लेट फेज छ भने रियाक्सनको कुनै बेला के हुनसक्छ भन्दाखेरि हाम्रो नाइट्रोजन लिमिटिङ हुनसक्छ अक्सिजन लिमिटिङ हुनसक्छ अनि यो चाहिँ यहाँनिर भनेको अ सिंगल सबस्ट्रेट एक्सर्ट्स अ डोमिनेन्ट इन्फ्लुएन्स अन द रेट अफ ग्रोथ दिस कम्पोनेन्ट इज नोन एज ग्रोथ रेट लिमिटिङ सबस्ट्रेट or more simply growth limiting substrate. The growth limiting substrate is often the carbon or nitrogen source, although in some cases oxygen and other oxidants such as nitrate. During balanced growth, the specific growth rate is related to concentration of growth limiting substrate by a homologue of the Michaelis-Menten expression, the Monod equation. हामीले चाहिँ अब यो ग्रोथ लिमिटिङ जुन सबस्ट्रेट छ सपोज हाम्रो नाइट्रोजन चाहिँ त्यो ग्रोथ लिमिटिङ सबस्ट्रेट भयो भनेको हामीले यदि अमाउन्ट अफ बायोमास फर्मेसन हामीले क्याल्कुलेट गर्दाखेरि के देखियो भन्दाखेरि द अमाउन्ट अफ कार्बन इज इनफ फर प्रोडक्सन अफ द्याट अमाउन्ट अफ बायोमास द अमाउन्ट अफ अक्सिजन इज इनफ बट द अमाउन्ट अफ नाइट्रोजन इज नट इनफ द्याट इज हाम्रो सुरुमा चाहिँ नाइट्रोजन सकिन्छ नाइट्रोजन सकिएपछि मात्रै नाइट्रोजन सकिएर अनि हाम्रो चाहिँ रियाक्सन चाहिँ बन्द हुन्छ भनेको चाहिँ हाम्रो नाइट्रोजन चाहिँ लिमिटिङ खालको सोर्स हो अनि हो त्यो खालको सिस्टम छ भने दिस द ग्रोथ रेट क्यान बी मोडल्ड बेस्ड अन दिस लिमिटिङ सब्सटेन्स युजिङ अ होमोलोग अफ माइकेलिस-मेन्टेन एक्सप्रेसन जुन थियो हाम्रो माइकेलिस-मेन्टेन के थियो भन्दाखेरि V इज इक्वल टु V max into S by Km plus S थियो नि हाम्रो जुन बेसिक माइकेलिस-मेन्टेन इक्वेसन हो त्यो बेसिक माइकेलिस-मेन्टेन इक्वेसन जस्तै त्यसैको चाहिँ होमोलोग मोनोड इक्वेसन भन्ने त्यसको होमोलोग हुन्छ वी क्यान यूज दिस मोनोड इक्वेसन टु लुक एट हाउ अ लिमिटिङ सबस्ट्रेट एफेक्ट्स बायोमास ग्रोथ है त that is the monod equation is mu that is the growth rate is equal to mu maximum growth rate into S by Ks भनेको हाम्रो के छ भन्दाखेरि जसरी माइकेलिस-मेन्टेन कन्स्ट्यान्ट त्यस्तै मोनोड कन्स्ट्यान्ट भयो सबस्ट्रेट कन्स्ट्यान्ट भयो अनि प्लस S भनेको हाम्रो सबस्ट्रेट कन्सन्ट्रेसन अनि यसलाई हामीले यदि प्लट गर्यौँ भने म्यू भर्सेस सबस्ट्रेट कन्सन्ट्रेसन प्लट गर्यौँ भने वी गेट द सेम बेसिक रियाक्सन कर्व सेम बेसिक कर्व रेट वाला जुन हाम्रो कर्व थियो माइकेलिस-मेन्टेन वाला इन्जाइम रियाक्सन वाला हो त्यही चाहिँ कर्व हामीले पाउँछौँ है त त्यसलाई हामीले मोनोड इक्वेसन भनेर भन्छौँ वेयर S इज द कन्सन्ट्रेसन अफ द ग्रोथ लिमिटिङ सबस्ट्रेट S भनेको हाम्रो के छ भन्दाखेरि ग्रोथ लिमिटिङ सबस्ट्रेट फर एक्जाम्पल इफ नाइट्रोजन इज लिमिटिङ त्यसको कन्सन्ट्रेसन कसरी चेन्ज भइरहेको छ टाइमसँग भन्ने कुरो हो होइन अनि टाइमसँग भन्दा पनि हाम्रो अलग अलग रियाक्सनमा यदि हामीले थोरै S हाल्यौँ भने त्यसको रेट कति हुन्छ म्याक्सिमम रेट कति अचिभ गर्न सक्छौँ धेरै हाल्यौँ भने यसको भ्याल्यु बढ्दै गयो भने अनि क्यान वी रिच म्यू म्याक्स म्याक्सिमम रेट चाहिँ अचिभ गर्न सक्छौँ सक्दैन भन्ने कुरो हो म्यू म्याक्स एन्ड Ks आर द इन्ट्रिन्सिक प्यारामिटर्स अफ द सेल सबस्ट्रेट सिस्टम Ks एन्ड म्यू म्याक्स आर इन्ट्रिन्सिक प्यारामिटर जसरी हाम्रो इन्जाइम काइनेटिक रियाक्सनमा V max र Km चाहिँ हाम्रो चाहिँ त्यो कन्स्टेन्टहरु जस्तो थियो हो त्यस्तै म्यू म्याक्स एन्ड Ks आर इन्ट्रिन्सिक प्यारामिटर्स अफ सेल सबस्ट्रेट सिस्टम टिपिकल भ्यालुज अफ Ks आर भेरी स्मल इन द अर्डर अफ mg per liter फर कार्बोहाइड्रेट सबस्ट्रेट एन्ड μg per liter फर अदर कम्पाउन्ड्स सच एज एमिनो एसिड्स एज अ रिजल्ट अब Ks को भ्यालु चाहिँ लो हुन्छ है त Ks को भ्यालु चाहिँ युजुअली हाम्रो बायोलोजिकल सिस्टममा हाम्रो चाहिँ Ks को भ्यालु चाहिँ लो हुन्छ Ks को भ्यालु लो भइसकेपछि के भयो भने this यो तलपट्टिकोमा Ks is much less than S
केएसलाई हामी नेग्लेक्ट गर्न सक्छौँ, एस र एस काट्यो, म्यू इक्वल टु म्यू म्याक्स। त्यसैले गर्दा हाम्रो चाहिँ जुन छ वेन सबस्ट्रेट इज नट द लिमिटिङ फ्याक्टर है त, हाम्रो लिमिटिङ सबस्ट्रेटको कन्सन्ट्रेसन इनफ छ भने द्याट इज इनफ, द्याट इज मच हायर देन केएस। त्यो केसमा चाहिँ के हुन्छ भने हाम्रो रेट अफ ग्रोथ, हाम्रो रेट अफ रियाक्सन, रेट अफ इन्जाइम, रेट अफ सेल ग्रोथ कि त रेट अफ ग्रोथ अफ सर्टेन सेल कम्पोनेन्ट्स, कार्बोहाइड्रेटको ग्रोथ, कार्बोहाइड्रेटको प्रोडक्सन रेट भयो, एमिनो एसिडको प्रोडक्सन रेट भयो, यी खालका चिजहरू इज इक्वल टु द म्याक्सिमम प्रोडक्सन रेट द्याट इज पोसिबल, म्यू इज इक्वल टु म्यू म्याक्स हुन्छ वेन एस इज मच ग्रेटर देन केएस। एज अ रिजल्ट अब यहाँनिर के भन्यो भन्दाखेरि केएस भ्याल्युज आर भेरी स्मल, एज अ रिजल्ट केएस इज मच स्मलर देन एस, can be neglected. The S term in the numerator and the denominator cancel, and the specific growth rate is effectively independent of the substrate concentration until S reaches a very low value. जबसम्म S को value चाहिँ low हुँदैन त्यतिखेरसम्म चाहिँ mu is equal to mu max. Therefore, mu is equal to mu max, and growth follows exponential kinetics as long as S remains greater than about 10 ks. 10 times ks को value भन्दा चाहिँ धेरै S हुने बित्तिकै, which is usually true for most cultures, हो त्यो most culture period हो त्यो हुँदाखेरि चाहिँ हाम्रो के छ भन्दाखेरि mu is equal to max हुन्छ। अब हो त्यही कुरो हामीले यहाँ हेरेको थियौँ हैन, सबस्ट्रेट कन्सन्ट्रेसन यदि हाम्रो इनफ छ भने यो फेजमा चाहिँ के छ त, म्यू इज एप्रोक्सिमेटली इक्वल टु म्यू म्याक्स भनेर हामीले हेरेको थियौँ। यो ग्रोथ फेजमा जुन छ म्यू इज इक्वल टु म्यू म्याक्स, हाम्रो ब्यालेन्स ग्रोथ खालको हुन्छ, म्यू इज इक्वल टु म्यू म्याक्स हुन्छ। हो त्यो चिजहरू चाहिँ यहाँनिर हामीले मोनोड इक्वेसनले पनि त्यही कुरो भन्छ। This explains why mu remains constant and equal to mu max until the medium is virtually exhausted of the substrate. When S finally falls below 10 ks, the transition from growth to stationary phase can be very abrupt, and very small quantity of remaining substrate is consumed rapidly by large number of cells present. अब सबस्ट्रेट चाहिँ यहाँनिर हाम्रो सबस्ट्रेट कन्ज्युम हुँदै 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 गएपछि अब यहाँ सबस्ट्रेट सकिने बेला भयो नि त, वेन सबस्ट्रेट भ्याल्यु इज लेस देन 10 ks, 10 ks भन्दा चाहिँ थोरै हुने बित्तिकै के भन्दा देयर इज एन एब्रप्ट ट्रान्जिसन फ्रम द ग्रोथ फेज टु अ स्टेशनरी फेज। वी गो थ्रु डिक्लाइन फेज वेयर देयर इज एन एब्रप्ट ट्रान्जिसन फ्रम ग्रोथ फेज टु स्टेशनरी फेज बिकज द स्मल अमाउन्ट अफ दैट सबस्ट्रेट दैट इज प्रेजेंट इज consumed, is rapidly consumed by the large number of cells present. The monod equation is by far most frequently used expression relating to growth rate and substrate concentration. However, it is only valid for balanced growth and should not be applied when growth conditions are changing rapidly. Monod equation is valid only for balanced growth. Balanced growth. अब यी खालका जुन चिजहरू हेर्यौँ नि हामीले अहिलेसम्म, जुन चाहिँ रियाक्सन हामीले मोडल जुन गर्दैछौँ हो त्यो मोडलिङ चाहिँ हाम्रो केमा भ्यालिड हुन्छ भन्दाखेरि only when there is a balanced growth. सेल भित्रका सबै कम्पोनेन्टहरु चाहिँ त्यही रेटमा अगाडि बढ्दैछन् भने मात्रै हामीले चाहिँ कार्बोहाइड्रेटको ग्रोथ रेट, प्रोटिनको चेन्ज रेट हो त्यो सबै चाहिँ सजिलै हामीले मोडल गर्न सक्छौं है त। अब त्यो भनेको सेल ग्रोथ काइनेटिक्स हो। सेल ग्रोथ काइनेटिक्समा तिमीहरुलाई के क्वेशन सोध्नु छ मलाई? तिमीहरुलाई अब एक्जाममा सोध्यो भने 5 मार्क्सको सेल ग्रोथ काइनेटिक्सको बारेमा लेख भनेर भन्नु भने सबै त लेख्न सक्छौ। हाम्रो बेसिक ग्रोथ जुन छ, ब्यालेन्स ग्रोथ जुन छ, अनि सबस्ट्रेट कन्सन्ट्रेसनमा कसरी भर पर्छ, मोनोड इक्वेसन, यी सबै कुरोहरु लेख्न सक्छौ नि हैन? अब पढेपछि लेख्न सकिहाल्छौ नि। ल अगाडि बढौँ है त। प्रोडक्सन काइनेटिक्स इन सेल कल्चर। अब here we consider the kinetics of production of low molecular weight compounds such as ethanol, amino acid, antibiotics, vitamins which are excreted from cell in culture. अब यहाँसम्म चाहिँ हामीले के थियो भन्दाखेरि सेल ग्रोथ भनेको हाम्रो के हो भन्दाखेरि बायोमासको बारेमा कुरा गर्यौं हैन। अब यसमा चाहिँ हामी के हुन्छ भन्दाखेरि प्रोडक्ट फर्मेसनको चीज गर्दैछौं, कुरो गर्दैछौं। फर्मेन्टेसन प्रोडक्ट्स क्यान बी क्लासिफाइड अकॉर्डिंग टु देयर रिलेशनशिप बिट्विन प्रोडक्ट synthesis and energy generation in the cell. कुनै बेला चाहिँ कुनै खालका फर्मेन्टेसन जुन प्रोडक्टहरु छन् those are directly linked to energy generation. For example, if you are looking at ethanol production, the ethanol production को लागि हाम्रो के भयो भन्दाखेरि ग्लुकोज चाहिँ ग्लाइकोलाइसिस बाट गएर इथेनोल बनायो हैन। अनि ग्लाइकोलाइसिस इज द मेन एनर्जी प्रोडक्सन पाथवे, एनर्जी प्रोडक्सन मेकानिजम फर सेल्स। सो इथेनोल प्रोडक्सन अनि यी खालका सानसाना कम्पाउन्डहरुको प्रोडक्सन हुन्छ नि, दिस आर डाइरेक्टली एसोसिएटेड विथ जेनरेसन अफ एनर्जी इन द सेल। अनि यस्तो खालका चीजहरु यो भयो। अनि त्यसपछि फर एक्जाम्पल इफ यू आर लुकिङ एट सर्टेन टीसीए साइकल का जुन प्रोडक्टहरु छन्, ओक्जालो एसिटेट भयो, एमिनो एसिडहरु भयो, अनि सिट्रिक एसिट्रेटहरु भयो, यी सबै चीजहरु चाहिँ के छ भन्दाखेरि प्रोडक्ट इन्डाइरेक्टली एसोसिएटेड विथ एनर्जी जेनरेसन। एनर्जी जेनरेसन पाथवेमै हाम्रो एउटा कम्पाउन्ड चाहिँ अर्को कम्पाउन्ड चेन्ज हुने जुन प्रोसेस छ हो त्यो प्रोसेसको चाहिँ बाइ प्रोडक्ट चाहिँ एनर्जी भयो। मेन प्रोडक्ट चाहिँ एनर्जी होइन, बाइ प्रोडक्ट चाहिँ एनर्जी भयो। त्यो खालको चीजहरु भनेको चाहिँ प्रोडक्ट इन्डाइरेक्टली एसोसिएटेड विथ एनर्जी जेनरेसन एन्ड अनि त्यसपछि हाम्रो सेकेन्डरी मेटाबोलाइटहरु जुन हुन्छन्, जुन चाहिँ हाम्रो स्टेशनरी फेजमा पुगिसकेपछि प्रोड्युस हुन्छन्, दिस
These are products for which there is no clear or direct coupling with energy generation. अनि यसरी चाहिँ हामीले हाम्रो प्रोडक्टहरुलाई चाहिँ क्लासिफाई गर्न सक्छौं है त। हाम्रो प्रोडक्ट एसोसिएटेड विथ डाइरेक्टली एसोसिएटेड विथ जेनरेसन अफ एनर्जी, प्रोडक्ट इन्डाइरेक्टली एसोसिएटेड विथ जेनरेसन अफ एनर्जी, एन्ड प्रोडक्ट देयर इज नो डाइरेक्ट अर इन्डाइरेक्ट कपलिङ विथ एनर्जी जेनरेसन। यी तीनवटा ग्रुपमा चाहिँ हामीले हाम्रो प्रोडक्टहरुलाई चाहिँ क्लासिफाई गर्न सक्छौं है त। अनि यसको एक्जाम्पलहरु चाहिँ के हो भन्दाखेरि प्रोडक्ट डाइरेक्टली एसोसिएटेड विथ एनर्जी जेनरेसन भनेको हाम्रो इथेनोल, एस्टिक एसिड, ग्लुकोरिक एसिड, एसिटोन, ब्युटेनोल, लैक्टिक एसिड एन्ड अदर प्रोडक्ट फ्रम एनारोबिक फर्मेन्टेसन। हाम्रो जुन ग्लाइकोलाइसिस पछिका जुन एक दुईवटा स्टेप हुन्छन्, एक दुईवटा इन्जाइमहरु हुन्छन्, हो त्यो इन्जाइमहरु युज भएर निक्लेका चीजहरु भनेको हाम्रो त्यो प्रोडक्ट डाइरेक्टली एसोसिएटेड विथ इन्जाइम मेटाबोलिजम। हाम्रो टीसीए बाट बनेका चीजहरु अनि टीसीए को बाइ प्रोडक्टहरुबाट बनेका चीजहरु जुन छन्, एमिनो एसिड एन्ड देयर प्रोडक्ट्स, सिट्रिक एसिड, न्यूक्लियोटाइड्स, यी सबै चाहिँ के हुन् भन्दाखेरि प्रोडक्ट इन्डाइरेक्टली एसोसिएटेड विथ एनर्जी जेनरेसन। अनि पेनिसिलिन, स्ट्रेप्टोमाइसिन, भाइटामिन्सहरु, यिनीहरु चाहिँ एन्टिबायोटिकहरु, भाइटामिन्सहरु अनि अरु खालका एल्कलोइडहरु, यी सेकेन्डरी मेटाबोलाइटहरु हुन्छन्। तिनीहरु चाहिँ प्रोडक्ट्स दैट have no clear or direct coupling with energy generation, यिनीहरु चाहिँ त्यो तेस्रो खालको भयो। अब यिनीहरु तीनवटाको चाहिँ प्रोडक्सन काइनेटिक्स चाहिँ अलिकति फरक हुन्छ है त, अलिकति फरक हुन्छ। तर त्यो भए तापनि irrespective of the class of product, the rate of product formation in cell culture can be expressed as a function of the biomass concentration। अब चाहिँ हाम्रो चाहिँ कति छ बायोमास हो त्यसको हिसाबले चाहिँ हाम्रो चाहिँ कति चाहिँ प्रोडक्ट बन्दैछ हो त्यो कुरो चाहिँ हामीले एस्टिमेट गर्न सक्छौं। बेसिकली प्रोडक्ट फर्मेसन अफ प्रोडक्ट आरपी इज इक्वल टु क्यूपी इज द स्पेसिफिक रेट अफ प्रोडक्ट फर्मेसन इन्टु बायोमास कन्सन्ट्रेसन। अब बेसिकली यो भनेको हाम्रो अघिका जस्ता खालका रेट रिएक्सन रेट इज डाइरेक्टली प्रोपोर्सनल टु द सेल कन्सन्ट्रेसन। अनि हाम्रो एउटा यो केसमा प्रोपोर्सनालिटी कन्स्टेन्ट चाहिँ हामीले क्यूपी भनेर एउटा प्रोपोर्सनालिटी कन्स्टेन्ट राख्थ्यौं, दैट इज द स्पेसिफिक रेट अफ प्रोडक्ट पर यूनिट प्रोडक्ट फर्मेसन को रेट जुन छ, दैट इज द अमाउन्ट अफ प्रोडक्ट फर्म डिवाइडेड बाइ टोटल मास और टोटल भोल्युम भनेको हाम्रो क्यूपी भयो। अनि रेट अफ प्रोडक्सन फर्मेसन यो चाहिँ स्पेसिफिक रेट अफ प्रोडक्ट फर्मेसन इन्टु सेल कन्सन्ट्रेसन गर्यो भने हाम्रो वी बेसिकली गेट रेट अफ प्रोडक्ट फर्मेसन, भोल्युमेट्रिक रेट अफ प्रोडक्ट फर्मेसन इज इक्वल टु द बायोमास कन्ज्युम्ड, दैट इज द कन्सन्ट्रेसन अफ सेल्स इन्टु स्पेसिफिक रेट अफ प्रोडक्ट फर्मेसन। क्यूपी कैन बी इभ्यालुएटेड एट एनी टाइम ड्यूरिङ फर्मेन्टेसन एज अ रेशियो अफ प्रोडक्सन रेट टु द बायोमास कन्सन्ट्रेसन। अब त्यही हो नि त हाम्रो प्रोडक्सन रेट जुन छ, द अमाउन्ट अफ प्रोडक्ट दैट इज फर्म डिवाइडेड बाइ बायोमास कन्सन्ट्रेसन गर्यो भने हाम्रो के भयो भन्दाखेरि क्यूपी आयो। QP is not necessarily constant during batch culture। अब batch culture में के छ भन्दाखेरि हाम्रो रेट अफ प्रोडक्सन रेट चाहिँ फरक हुन सक्छ। अब हाम्रो चाहिँ ल्याग फेजमा बायोमास कन्सन्ट्रेसन भए तापनि हाम्रो नयाँ प्रोडक्ट फर्म भइरहेको नहुन सक्छ है त। बायोमास कन्सन्ट्रेसन चेन्ज नभए तापनि प्रोडक्ट फर्मेसन भइरहेको हुन्छ। त्यसले गर्दाखेरि डिपेन्ड अन द culture system, QP is not constant during batch culture। Now, depending on whether the product is linked to energy metabolism or not, we can develop equations for QP as a function of growth rate and other metabolic parameters। है त। अब मैले अघि भनेको थिएँ नि, इधर यी चीजहरुले चाहिँ subtle, there is a subtle influence of these different things on how we estimate volumetric rate। अनि हो त्यो चाहिँ कसरी हुन्छ भन्दाखेरि these things, the different types of metabolites, different types of products influence QP मा इन्फ्लुएन्स हुन्छ। यदि हाम्रो सेकेन्डरी मेटाबोलाइट छ भने सेकेन्डरी मेटाबोलाइट इज प्रोड्युस्ड युजुअली ड्युरिङ द स्टेशनरी फेज है त। हाम्रो क्यूपी चाहिँ अरु सबै फेजहरुमा 0 भयो, स्टेशनरी फेज जुन छ हाम्रो क्यूपी चाहिँ अरु सबै फेजमा 0 भयो। अनि यो स्टेशनरी फेज जुन छ, स्टेशनरी फेजमा मात्रै चाहिँ क्यूपी को भ्यालु भयो है त। यो यहाँसम्म पुगिसकेपछि यहाँबाट यसरी तल आयो ल। क्यूपी चाहिँ यो ठाउँमा मात्रै भयो। यदि क्यूपी समथिङ लाइक यो इथेनोलहरु जस्तो एनारोबिक फर्मेन्टेसन प्रोडक्ट छ भने क्यूपी इज कन्स्टेन्ट ड्युरिङ दिस फेज, क्यूपी इज 0 ड्युरिङ दिस फेज, किनकि हाम्रो क्यूपी इज नन जीरो इभन दो सेल कन्सन्ट्रेसन चेन्ज, बायोमास कन्सन्ट्रेसन चेन्ज इज 0 ड्युरिङ दिस फेज, क्यूपी माइट बी गेटिङ प्रोड्युस्ड बिकज सेल नीड्स सर्टेन अमाउन्ट अफ एनर्जी। यदि एनर्जी सँग कपलिङ छ भने अनि यो फेजमा पनि क्यूपी चाहिँ कन्स्टेन्ट हुन्छ। अनि यो फेजमा गएर क्यूपी को भ्यालु 0 हुन सक्छ बिकज सेल इज नट प्रोड्युसिङ दोज काइन्ड अफ प्रोडक्ट्स एनीमोर है त। ती खालका चीजहरु हुन सक्छ। त्यसले गर्दाखेरि चाहिँ क्यूपी डिपेन्डिङ अन द प्रोडक्ट इज लिंक्ड टु आइदर एनर्जी मेटाबोलिजम और नट, वी कैन डेभलप इक्वेशन्स फर क्यूपी एज अ फंक्शन अफ ग्रोथ रेट एन्ड अदर मेटाबोलिक प्यारामिटर्स। प्रोडक्ट फर्मेसन डाइरेक्टली कपल्ड विथ एनर्जी मेटाबोलिजम। हाम्रो चाहिँ जुन इथेनोलहरु जस्ता खालका प्रोडक्ट थिए त्यसको लागि चाहिँ हामी कसरी हेर्छौं त क्यूपी भन्ने कुरो यहाँ हेर्दैछौं है त। फर प्रोडक्ट्स फर्मड युजिङ पाथवेज दैट जनरेट एटीपी, द रेट अफ प्रोडक्सन इज रिलेटेड टु सेलुलर एनर्जी डिमान्ड।
Growth is usually the major energy requiring function in the cell. Therefore, if production is coupled with energy metabolism, products will be formed whenever there is growth. However, ATP is also required for other activities called maintenance. Example of maintenance function includes cell motility, turnover of cellular component, adjustment of membrane potential, internal pH, etc. Maintenance activities are carried out by living cells even in the absence of growth. Products synthesized in energy pathways will always be produced whenever maintenance functions are carried out because ATP is required. Basically, if our product formation is coupled with energy metabolism, whenever cell utilizes ATP, our product is formed. Right? Whenever cell utilizes energy, that is ATP, our product is formed. This can happen either during growth to energy changes, so our product is formed during growth, and also during cell maintenance. Cell maintenance also requires energy, so even during cell maintenance, our product is getting formed. Kinetic expressions of the rate of production must account for growth associated and maintenance associated productions. That is, rate of production depends on growth rate, right? अनि मेन्टेनेन्स रेट मेन्टेनेन्स हुँदाखेरि कति प्रोड्युस भयो र ग्रोथ हुँदाखेरि कति प्रोड्युस भयो हो त्यो कुरोमा डिपेन्ड गर्छ. बेसिकली RX इज द भोल्युमेट्रिक रेट अफ बायोमास फर्मेसन. बायोमास रेट अफ बायोमास फर्मेसन इन्टु यील्ड गर्यो भने हाम्रो के हो भन्दाखेरि हाम्रो ग्रोथ यसबाट हाम्रो ग्रोथ आयो. अनि MP भनेको हाम्रो के छ भन्दाखेरि रेट अफ प्रोडक्ट फर्मेसन ड्यू टु मेन्टेनेन्स. अनि प्रोडक्ट यो YP भनेको के हो भन्दाखेरि हाम्रो यील्ड प्रोडक्ट पर बायोमास. यदि हाम्रो चाहिँ जेनरल रिएक्सन के छ भन्दा कार्बन प्लस नाइट्रोजन प्लस अक्सिजन गिव्स बायोमास प्लस CO2 प्लस H2O प्लस प्रोडक्ट हैन. अनि हाम्रो चाहिँ के छ भन्दा हाम्रो दिस पर्टिकुलर प्रोडक्ट इज एसोसिएटेड विथ द इनर्जी जेनरेसन पाथवे. भनेको हाम्रो बायोमासको अमाउन्ट बढ्यो भने हाम्रो प्रोडक्टको अमाउन्ट पनि बढ्छ. अनि त्यसैले गर्दा हामीले के हेर्यौं भन्दाखेरि यील्ड YPX भनेको चाहिँ मोल अफ प्रोडक्ट बाइ मोल अफ बायोमास. P by P भयो हैन, मोल्स अफ प्रोडक्ट मोल्स अफ बायोमास. अनि त्यो भनेको हाम्रो यील्ड भयो, हाम्रो अमाउन्ट अफ प्रोडक्ट फर्म पर युनिट बायोमास इन्टु रेट अफ बायोमास प्रोडक्सन भनेको हाम्रो चाहिँ ग्रोथबाट आएको प्रोडक्ट चाहिँ योले दियो हामीलाई. And second, हाम्रो rate of product formation during metabolism into cell concentration. हाम्रो कतिवटा सेलले मेटाबोलिजम गर्दैछन् र हरेक चोटी चाहिँ सेल मेटाबोलिक हरेक सेलको चाहिँ मेटाबोलिक फंक्सनमा कति प्रोडक्ट प्रोड्युस हुँदैछ हो त्यो कुरो चाहिँ यो फ्र्याक्सनले दियो. अनि this gives the total amount of total rate of product formation. That is, RX is the volumetric rate of biomass formation, YPX is the theoretical or true yield of the product from biomass, MP is the specific rate of product formation during maintenance due to maintenance, and X is the biomass concentration. The rate of product formation depends partly on the growth rate but partly also on the cell concentration. यो भनेको चाहिँ growth rate मा डिपेन्ड गर्छ भनेको चाहिँ हाम्रो ग्रोथबाट चाहिँ कति प्रोडक्ट फर्मेसन भयो त्यो भनेको हाम्रो ग्रोथ रेटमा डिपेन्डेन्स भयो. अनि सेल कन्सन्ट्रेसनमा कति प्रोडक्ट फर्मेसन भयो द्याट इज द मेन्टेनेन्समा डिपेन्डेन्ट वाला चीज भयो. Combining kinetic equations and cell growth equations. अब हाम्रो के छ भन्दाखेरि अहिले भर्खर हामीले हानेको रेट अफ प्रोडक्ट फर्मेसन इज इक्वल टु यील्ड इन्टु ग्रोथ रेट इन्टु प्रोडक्ट मेटाबोलिक प्रोडक्ट इन्टु सेल कन्सन्ट्रेसन भयो. अब RX जुन छ ग्रोथ रेट जुन छ हाम्रो ग्रोथ रेट इज इक्वल टु म्यू इन्टु X भनेर हामीले निकालेको थियौँ नि त. म्यू भनेको हाम्रो स्पेसिफिक ग्रोथ रेट इन्टु सेल कन्सन्ट्रेसन भनेर हामीले निकालेको थियौँ. अनि अर्को के थियो भन्दाखेरि RP जुन छ हाम्रो रेट अफ प्रोडक्ट फर्मेसन इज इक्वल टु स्पेसिफिक प्रोडक्ट फर्मेसन रेट इन्टु सेल कन्सन्ट्रेसन भनेर अघि हामीले यो दुईटा गरेको थियौँ. अब यी सबै इक्वेसनलाई हामीले कम्बाइन गर्दा व्हाट वी गेट इज RP QP. यो QP इन्टु X इज इक्वल टु यो इन्टु X भयो अनि XX काट्यो र बेसिकली QP इज इक्वल टु YPX भनेको यील्ड इन्टु ग्रोथ रेट इन्टु मेटाबोलिक प्रोडक्सन रेट. द्याट इज बेसिकली हाम्रो चाहिँ जुन QP जुन छ हाम्रो रेट अफ स्पेसिफिक प्रोडक्ट फर्मेसन रेट इज इक्वल टु द ग्रोथ रेट इन्टु यील्ड भनेको product formation part as a function of growth rate and product formation as a function of metabolism. For products coupled with energy metabolism, rate of product formation QP is equal to the combination of growth associated and non-growth associated term. यो भनेको हाम्रो growth associated term भयो र यो भनेको हाम्रो non-growth associated term भयो. When product is synthesized partly in metabolic pathway used for energy generation, partly in other pathways requiring energy, the relationship between product function and growth can be complicated. अब यदि हाम्रो चाहिँ indirectly coupled with energy metabolism छ भने, यदि हाम्रो अहिले यहाँसम्म हामीले के हेर्थ्यौँ भन्दा directly coupled with energy metabolism छ भनेर हेरेको थियौँ हैन. यदि चाहिँ indirectly coupled with energy metabolism, for example formation of amino acid, formation of
न्यूक्लिक एसिड अनि सिट्रेटहरू टिसिए साइकलबाट निस्केका जुन प्रोडक्टहरू छन् हाम्रो एमिनो एसिड फर्मेसन भयो भने केबाट फर्मेसन हुन्छ भन्दाखेरि एसिटाइल कोए हाम्रो एमिनो एसिड फर्मेसन पाथवेमा जान्छ अनि एसिटाइल कोए नै जान्छ हाम्रो फ्याटी एसिड सिन्थेटिक पाथवेमा हो ती खालका चीजहरू जुन भए अनि हो त्यसरी चाहिँ when product is synthesized partly in metabolic pathway used for energy generation and partly from in other pathways requiring energy, the relationship between product formation and growth can be complicated. अनि यस्तो केसमा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो प्रोडक्ट फर्मेसन र ग्रोथ जुन चाहिँ रिलेसनशिप छ दिस क्यान बी कम्प्लिकेटेड सो वी आर नट गोइङ टु डेभलप इक्वेशन्स फर क्युपी फर दिस टाइप अफ प्रोडक्ट हाम्रो यदि चाहिँ इफ आवर प्रोडक्ट इज indirectly coupled with energy metabolism we are not going to develop product equation for this thing अनि अब तेस्रो चीज के छ भन्दाखेरि हाम्रो प्रोडक्ट फर्मेसन नट कपल्ड विथ एनर्जी मेटाबोलिजम प्रोडक्सन नट इन्भल्ved in energy metabolism is difficult to relate to growth because growth and product synthesis are somewhat dissociated यदि हाम्रो प्रोडक्ट फर्मेसन is not dependent on energy production pathway को product होइन हाम्रो product भने then it's difficult because our product that is formed is not related to growth. However, in some cases the root of product formation of non-growth associated product is directly proportional to biomass concentration so that the production rate can be applied with constant QP. अब यो केसमा चाहिँ के हुन्छ भन्दाखेरि we can have a constant QP because the amount of that is the amount of product that is formed is independent of growth but is dependent on the amount of cells that is present. धेरै सेल भयो भने धेरै प्रोडक्ट फर्म हुने भयो थोरै सेल भयो भने थोरै प्रोडक्ट फर्म हुने भयो. So this basic equation with constant QP can be used to estimate rate of product formation. Sometimes QP is a complex function of growth rate and must be expressed using empirical equation derived from equation. अब यदि हाम्रो चाहिँ कुनै केसमा हाम्रो स्टेशनरी फेजमा मात्रै बन्ने खालको चीज छ भने then there is zero growth है त ग्रोथ नभएको बेलामा मात्रै प्रोडक्ट फर्मेसन भइरहेको हुन्छ then we have a constant QP. Sometimes it can be more complicated which has to be derived from experiment. हामीले एक्सपेरिमेन्ट गरेर हाम्रो चाहिँ इम्पेरिकल फर्मुलाहरु डिराइभ गर्न सक्छौं which is not within the scope of our current class. अब हाम्रो लास्ट टपिक आजको है त काइनेटिक्स अफ सेल डेथ. अब अहिलेसम्म हामीले काइनेटिक्स अफ सेल ग्रोथ हेर्यौं हैन काइनेटिक्स अफ सेल ग्रोथ हेर्यौं के काइनेटिक्स अफ सेल ग्रोथ भनेको सेल चाहिँ कसरी ग्रो हुन्छ सुरुमा ल्याग फेज हुन्छ त्यसपछि हाम्रो एक्सेलरेटिङ फेज हुन्छ अनि त्यसपछि ग्रोथ फेज हुन्छ अनि हाम्रो म्यु चाहिँ कसरी चेन्ज हुन्छ ती सबै कुरोहरु हेर्यौं है त अनि हाम्रो त्यसको त्यो चाहिँ सबस्ट्रेटमा कसरी डिपेन्डेन्ट गर्छ ब्यालेन्स ग्रोथ भनेको के हो भनेर हेर्यौं त्यसपछि सेल काइनेटिक्स अफ सेल कल्चर प्रोडक्सन काइनेटिक्समा बेसिकली हामीले चाहिँ कस्तो खालका प्रोडक्ट हुन्छन् एनर्जी पाथवेमा डिपेन्डेन्ट ग्रोथमा इन्डिपेन्डेन्ट ग्रोथमा इन्डाइरेक्टली डिपेन्डेन्ट ती सबै चीजहरु हो अनि त्यसको चाहिँ ग्रोथ रेट चाहिँ कस्तो हुँदो रहेछ प्रोडक्ट फर्मेसन रेट कस्तो हुँदो रहेछ त्यो चीजहरु हेर्यौं हैन. अब फाइनल टपिक हाम्रो के भन्दाखेरि डेथ रेट है त हाम्रो सेल चाहिँ कसरी मर्दै छ त्यो मर्ने सेलको जुन मर्ने रेट छ त्यसलाई चाहिँ हामीले कसरी मोडल गर्न सक्छौं भन्ने कुरो चाहिँ अब हामीले काइनेटिक्स अफ सेल डेथ हेर्छौं. Kinetic of cell death are an important consideration in the design of sterilization process and for analysis of cell culture where substantial loss of viability is expected. है त यो चाहिँ हामीले कतिखेर मोडल गर्नुपर्छ भन्दाखेरि ड्युरिङ द डिजाइन अफ स्टेरिलाइजेसन प्रोसेस अर इन सेल कल्चर्स जुनमा चाहिँ सब्स्टेन्शियल लस अफ भायबिलिटी हाम्रो सेल डेथ चाहिँ हुँदै जाने खालको हुन्छ. फर एक्जाम्पल इफ द सेल इज प्रोड्युसिङ समथिङ टक्सिक है त विच एट अ सर्टेन कन्सन्ट्रेसन प्रोड्युसिङ सर्टेन मेटाबोलाइट विच एट अ सर्टेन कन्सन्ट्रेसन बिकम टक्सिक टु द सेल. फर एक्जाम्पल हाम्रो इस्टबाट इथेनोल प्रोडक्सन भयो है त सुरुमा चाहिँ इस्टले ग्रो गरेर इथेनोल प्रोड्युस गर्न थाल्छन् अनि हो त्यही इथेनोल कन्सन्ट्रेसन सर्टेन अमाउन्टमा पुगिसकेपछि इट बिकम्स टक्सिक टु इस्ट र सबै इस्ट मर्छन् अनि हो त्यस्ता खालका सिचुएसन छन् भने we need to model the kinetics of cell death. In a lethal environment, cells in a population do not die all at once. Deactivation of the culture occurs over a finite period of time depending on the initial number of viable cells and the severity of the condition imposed. Our death is dependent on the initial number of viable cells and how severe the condition is. For example, यदि हाम्रो चाहिँ
थर्मल डेथको हामीले कुरो गर्छौँ है त। सेललाई हामीले यदि 40 डिग्री सेल्सियसमा एक्सपोज गर्यो भने डेथ रेट स्लो हुन्छ हैन। यदि हामीले त्यसैलाई 60 डिग्री सेल्सियसमा एक्सपोज गर्यो भने डेथ रेट हाई हुन्छ। यदि हामीले त्यसलाई 90 डिग्री सेल्सियसमा गर्यो भने त एक्सट्रिमली हाई हुन्छ डेथ रेट। सो आवर डेथ रेट डिपेन्ड्स अन द इनिशियल नम्बर अफ भाइबल सेल्स एन्ड द सिभिरिटी अफ द कन्डिसन इम्पोज। हाम्रो कति सिभियर छ हाम्रो कन्डिसन, हामीले डेथ कन्डिसन चाहिँ कस्तो खालको छ, हाम्रो चाहिँ एल्कोहल कन्सन्ट्रेसन 10% छ भने त्यसमा डेथ रेट स्लो होला, एल्कोहल कन्सन्ट्रेसन 20% छ भने त्यसमा डेथ रेट हाई होला। यदि हामीले चाहिँ एल्कोहल कन्सन्ट्रेसन 90% राख्थ्यो भने चाहिँ डेथ रेट चाहिँ एक्सट्रिमली हाई हुन्छ, सबै एकैछिनमा मरिहाल्छ। अनि त्यसैले गर्दाखेरि चाहिँ इट डिपेन्ड्स अन द नम्बर अफ भाइबल सेल्स एन्ड द सिभिरिटी अफ कन्डिसन इम्पोज। सेल डेथ इज कन्सिडर्ड टु बी अ फर्स्ट अर्डर प्रोसेस सिमिलर टु सेल ग्रोथ। सेल डेथ इज अल्सो अ फर्स्ट अर्डर प्रोसेस। आरडी रेट अफ सेल डेथ इज इक्वल टु केडी इन्टु एन। एन इज द नम्बर अफ भाइबल सेल्स है त। हाम्रो चाहिँ सेल कति छन्, भाइबल सेल कति छन् हो त्यसको हिसाबले। अनि केडी इज आवर हाम्रो डेथ कन्स्टेन्ट है त, फर्स्ट अर्डर डेथ काइनेटिक्स कन्स्टेन्ट। अनि त्यसपछि आरडी इज द रेट अफ सेल डेथ। Alternatively, the rate of cell death can also be expressed in the terms of cell concentration rather than cell number. यदि हामीले सेल नम्बर युज गर्यो भने केडी को भ्यालु चाहिँ इन टर्म्स अफ सेल नम्बर, केडी इन टर्म्स अफ सेल नम्बर भयो। यो भनेको चाहिँ केडी इन टर्म्स अफ सेल कन्सन्ट्रेसन। केडी स्पेसिफिकली बेस्ड अन सेल कन्सन्ट्रेसन। केडी भनेको अलिकति फरक केडी हो, बट वी क्यान रिप्रेजेन्ट रेट एज केडी इन्टु एक्स। एक्स भनेको सेल कन्सन्ट्रेसन भयो है त। पर युनिट भोल्युम गर्यो भने अनि यो टोटल अमाउन्ट अफ सेल युज गर्यो भने केडीएन भयो। पर युनिट भोल्युम युज गर्यो भने केडीएन। यो चाहिँ पर युनिट भोल्युम वाला केडीको युनिट चाहिँ चेन्ज हुन्छ। Alternatively, the cell death can be expressed in terms of cell concentration rather than cell number, where KD is the specific death constant based on cell concentration. X is the concentration of the viable cells. In a closed system where cell death is the only process affecting concentration of viable cells, the rate of cell death is equal to the decrease in the number of cells. जसरी हामीले उसमा हेरेका थियौँ सेल ग्रोथमा यसरी जब हामीले मोडल गरेका थियौँ हो त्यसरी हामीले सेल डेथलाई पनि मोडल गर्न सक्छौँ। रेट अफ सेल डेथ इज इक्वल टु माइनस टीएन बाई डिटी, द्याट इज लस अफ सेल्स, the change in the number of cells per unit time is equal to KD into N. अब यसलाई हामीले चाहिँ इन्टिग्रेट गर्यो भने this is basically we get ln n is equal to ln n naught minus KDT. अब यसमा के छ भन्दाखेरि हाम्रो चाहिँ माइनस केडी स्लोप भएको चाहिँ लाइन आउँछ। इफ वी प्लट टाइम वर्सेस n by n naught कि त टाइम वर्सेस ln n लाई हामीले यदि प्लट गर्यौं भने we get a slope with negative kd as a slope per unit time अनि or n is equal to n naught e को पावर माइनस kdt किनकि यसमा चाहिँ घट्दै छ त्यसले गर्दा माइनस kdt भयो। अनि जब टाइम बढ्दै गयो त्यसपछि n naught इनिशियल n naught थियो भने n को भ्यालु चाहिँ घट्दै जान्छ as time increases, where n naught is the number of viable cells at time 0. टाइम 0 मा viable cell भनेको n naught भयो अनि टाइम t मा this is the n is the viable cell, there is an exponential decline है त। जसरी हामीले ग्रोथ मोडल गरेका थियौं नि हो त्यसरी नै हामीले डेथ पनि मोडल गर्न सक्छौं। द प्लट अफ ln n versus t gives a straight line with slope minus kd. Experimental measurements have confirmed that relationship for many organisms in a vegetative state. Confirmed the relationship for many organisms in a vegetative state. For example, thermal death of E. coli. अब यो चाहिँ के छ भन्दाखेरि यो फर्स्ट अर्डर रियाक्सन हुन्छ भनेर चाहिँ यसको अर्डर हामीले त के भन्यौं भन्दाखेरि फर्स्ट अर्डर हुनुपर्ने हो भनेर भन्यौं हैन। अनि फर्स्ट अर्डर हुन्छ कि हुँदैन भनेर वी हैव टेस्टेड दिस अन डिफरेंट टाइप्स अफ organisms. फर एक्जाम्पल इन E. coli हामीले थर्मल डेथ E. coli को थर्मल डेथ यो चाहिँ E. coli को थर्मल डेथको मोडल हो है त। अलग अलग टेम्परेचरमा डेथ चाहिँ कसरी सेलको कन्सन्ट्रेसन चाहिँ कसरी घट्छ n by n naught भनेको n को भ्यालु चाहिँ कसरी घट्दैछ त टाइमसँग भनेर हो त्यसरी अलग अलग टेम्परेचरमा। यदि लो टेम्परेचर छ भने डेथ स्लो हुन्छ, हाई टेम्परेचर 6 डिग्री हाई टेम्परेचर डेथ हाई हुन्छ, छिट्टै घट्छ है त सेलको कन्सन्ट्रेसन हो। त्यो कुरोहरु चाहिँ हामीले चाहिँ मोडल गरेका छौं। अनि दिस सोज दैट फर मेनी अफ द सेल्स इन भेजिटेटिभ स्टेट बेसिकली डेथ काइनेटिक्स इज फर्स्ट अर्डर रिएक्सन। हाउएभर फर्स्ट अर्डर काइनेटिक्स डु नट अलवेज होल्ड पर्टिकुलरली फर ब्याक्टेरियल स्पोर्स इमिडिएटली आफ्टर एक्सपोजर टु हिट। अब यदि हाम्रो चाहिँ सर्टेन टाइप अफ सेल्स छन् जुन चाहिँ हिटमा चाहिँ सर्भाइभ गर्न सक्छन् भन्ने हो, फर एक्जाम्पल ब्याक्टेरियल स्पोर्स व्हिच आर क्रिएटेड टु एक्जिस्ट इन हाई टेम्परेचर, त्यो केसमा चाहिँ के हो भन्दाखेरि इट माइट नट फलो अ फर्स्ट अर्डर काइनेटिक्स। तर बेसिकली हाम्रो एप्लिकेसन्सको लागि वी आर नट लुकिङ एट दिस स्पेसिफिक काइन्ड अफ सेल्स, वी आर लुकिङ एट बेसिक सेल डेथ अनि द्याट अलवेज फलोज द फर्स्ट अर्डर काइनेटिक्स। Like other kinetic constant, the value of specific death constant Kd depends on temperature.
केडी को चाहिँ इफेक्ट चाहिँ टेम्परेचर डिपेन्डेन्स हुन्छ। जसरी हामीले उसमा हेरेका थियौँ नि, हामीले इन्जाइम रियाक्सनमा हेरेका थियौँ नि, इन्जाइम फर्स्ट अर्डर काइनेटिक्समा हाम्रो आरएनएस रिलेसनसिप हुन्छ भनेर लास्ट क्लासमा हामीले हेरेका थियौँ होइन। आरएनएस रिलेसनसिपले हाम्रो फर्स्ट अर्डर काइनेटिक्स चाहिँ कसरी टेम्परेचरमा डिपेन्डेन्ट हुन्छ भन्ने कुरो हामीले निकालेका थियौँ। हो त्यस्तै केडी पनि टेम्परेचरमा डिपेन्डेन्ट हुन्छ। यदि टेम्परेचर बढ्यो भने के हुने भयो भन्दाखेरि, टेम्परेचर बढ्यो भने यसको पर्टिकुलर यो चिजको भ्यालु घट्ने भयो, अनि यो चिजको भ्यालु चाहिँ यता यहाँ तलपट्टि भयो नि त, e⁻⁻ed, अनि यसको भ्यालु घट्ने भयो, यसको भ्यालु घट्ने भएपछि केडी को भ्यालु बढ्ने भयो। अनि त्यसले गर्दा जति टेम्परेचर बढ्यो केडी को भ्यालु बढ्यो, केडी को भ्यालु बढिसकेपछि हाम्रो डेथको चाहिँ यसको यो चाहिँ अझै यसको स्लोप चाहिँ झन् अझै साप हुँदै आयो है त। केडी को भ्यालु घट्दै गएपछि साप हुँदै आयो टेम्परेचर बढ्दै जाँदाखेरि। टिपिकल एडी भ्यालुज फर थर्मल डिस्ट्रक्सन माइक्रोअर्गेनिजम्स आर हाई इन द अर्डर अफ 250 to 290 किलोजूल पर gram mole. Therefore, small increase in temperature have a significant effect on KD and the rate of cell death. Right? अनि यसले चाहिँ there is a large influence of KD on temperature on cell death. हो त्यो कुरो भयो। आरएनएस इक्वेसनले हामीलाई दिन्छ हैन। अब यति गर्दाखेरि तिमीहरुको होमोजिनियस रियाक्सन सकियो हाम्रो हैन। पर्खेत ल, होमोजिनियस रियाक्सन सकियो हैन। काइनेटिक्स सेल डेथ हेर्यौं, सेल ग्रोथ काइनेटिक्स, प्रोडक्सन काइनेटिक्स हेर्यौं, यील्ड हेर्यौं, त्यो सबै चीजहरु हेर्यौं। अब हाम्रो के बाँकी छ भन्दाखेरि हेट्रोजिनियस रियाक्सन, रियाक्टर इन्जिनियरिङ र एन्टिबायोटिक प्रोडक्सन भयो। अर्को बुधबारसम्म हेट्रोजिनियस रियाक्सन सकिन्छ, त्यसको एक हप्तामा रियाक्सनका इन्जिनियरिङ सकिन्छ है त। अब 2 हप्तामा चाहिँ हाम्रो कोर्स सकिने भयो। अनि एन्टिबायोटिक प्रोडक्सन यो भनेको 2 घण्टाको एक दिनको क्लास हो, यो छोटो क्लास हुन्छ, यो सकिन्छ। अनि त्यसपछि हामीले बसेर न्युमेरिकलहरु गर्नुपर्ने छ। तिमीहरु मलाई भन न कहिले न्युमेरिकल गर्न मन लागेछ, अनि त्यतिखेर हामी बसेर न्युमेरिकल गर्छौं है त। हुन्छ, हाम्रो अलमोस्ट सकियो है त सिलेबस। अब एक हप्ता यसको लागि, एक हप्ता यसको लागि भनेको चाहिँ 5 घण्टा भनेको 3 वटा क्लास यसको लागि। अब हामी यदि हामीले शुक्रबार गर्यौं, शनिबार गर्यौं र अर्को बुधबार गर्यौं भने हेट्रोजिनियस रियाक्सन सकिन्छ। अनि त्यसैको शनिबार, शुक्रबार शनिबार र बुधबार गर्यौं भने रियाक्टर इन्जिनियरिङ सक्यो। अनि त्यसको पछिको शुक्रबार शनिबार गर्दाखेरि यो पनि सकिन्छ। भनेपछि एक हप्ता 2 हप्ता ल 3 हप्तामा हाम्रो सबै कम्प्लिट सिलेबस सकियो है त। अनि त्यसपछि हाम्रो न्युमेरिकल मात्रै हुन्छ। न्युमेरिकल तिमीहरु जहिले भन्छौ त्यतिखेर बसेर गरौँ ल। केही छ तिमीहरुलाई सोध्नुपर्ने भन्नुपर्ने चीजहरु?